So let us go over here. Up to हिजोसम्म चाहिँ हामीले के गरेको छ भन्दाखेरि रिगार्डिङ वान अफ द स्ट्याटिक राउटिङ या स्ट्याटिक राउटिङ भन्दा पनि कम्प्लिट स्ट्याटिक राउटिङ लेखेर चाहिँ वी हेभ मेड द कनेक्टिभिटी ल बुझ्नु भयो भनेको कम्प्लिट स्ट्याटिक राउटिङको थ्रुबाट चाहिँ हामीले कनेक्टिभिटी बनाएको छ फर्स्टमा त सो एभ्रिथिङ इज रिचेबल भनेको सबै कुरा रिचेबल छ यहाँको डिभाइसहरूले यहाँ पनि कम्युनिकेट गर्न सक्छ र यहाँको डिभाइसले यहाँ पनि कम्युनिकेट गर्न सक्छ ल सो वाट वी हेभ डिड इज द्याट जस्तै आफ्टर एजानिङ द आइपी एड्रेस एजाइन गरिसके पछाडि चाहिँ हामीले स्ट्याटिक राउट लेखेको थियो अथवा स्ट्याटिक राउटिङ गरेको थियो र त्यसलाई नर्मली भन्नु पर्दाखेरि चाहिँ नेटवर्क रुट भनेर भन्ने गर्छ स्ट्याटिकको नेटवर्क रुट भनेर भन्छ बट वाट एभर लाइक जे भन्दा पनि स्ट्याटिक राउटिङ भन्ने बित्तिकै यो कुरालाई रिप्रेजेन्ट गर्छ ल गर्न चाहिँ बुझ्नुभयो नि भनेको यदि हामी एउटै मात्रै डिभाइसमा जान चाहन्छौँ भने त यहाँ त अलमोस्ट तपाईँको हामीले कुरा गर्ने भने 254 डिभाइस बिलङ गर्छ होला होइन प्योरली भन्नु पर्दाखेरि सो त्यहाँनिर यदि त्यतिसम्म क्यापेसिटी भयो भने यो 24 बिटको नेटवर्क नै राख्यो भने पनि भनेपछि त्यस्तो सिचुएसनमा त 254 रुट लेख्नु पर्यो यहाँदेखिको त लाइक के भन्छ लाइक एकदमै धेरै हुन्छ र प्लस त अर्को कुरा के पनि हुन्छ भने रुट लेख्दै गर्दाखेरि यस वी डिड द कनेक्टिभिटी नो इस्यु र कनेक्टिभिटी गर्छौँ त्यसको लागि त प्रब्लम भएन र कनेक्टिभिटी गर्दै गर्दाखेरि जुन स्ट्याटिक राउटिङ हुन्छ यो पनि बिर्सिनु भएन कि हाम्रो डिभाइसेसको के हुन्छ तपाईँको एउटा भिराम हुन्छ है अर्को के हुन्छ तपाईँको एनभिराम हुन्छ ल सो नन भोलाटाइल ऱ्याममा विच इज तपाईँको एक्चुअल लाइक स्टोरेज भन्दा पनि हुन्छ एक किसिमले सो त्यसमा के हुन्छ भन्दाखेरि जति हामीले रुट लेख्दै जान्छौँ रुट एड गर्दै जान्छौँ त्यति नै के हुन्छ उसको तपाईँको स्टोरेज अकुपाई हुने भयो एउटा कुरा त्यो छ ल र त्यस पछाडि अर्को सेकेन्ड कुरा भनेको चाहिँ प्रोसेसिङ पनि के हुन्छ तपाईँको हाई हुँदै जान्छ कि किन भन्दाखेरि यदि तपाईँसँग पहिला केसमा मानौँ तपाईँले यहाँदेखि यहाँसम्म रिचेबिलिटी गर्न चाहनुभयो एउटै मात्रै रुट रहेछ त्यो यसको लागि रुट लेख्नु भएको रहेछ फर इक्जाम्पल सो एउटा कुनै पनि प्याकेट आउँछ भने उसले त्यसलाई लुकअप गर्नुपर्ने हुन्छ आफ्नो राउटिङ टेबलको बेसमा सो उसले के गर्यो आफ्नो कनेक्टेड नेटवर्क हेर्छ र त्यस पछाडि एउटा यो रुट जुन छ उसको राउटिङ टेबलमा जतिवटा रुट छ त्यसलाई उसले वान बाई वान हेर्छ लुकअप गर्छ सो उसले हेऱ्यो र हेरिसके पछाडि इट कम्स टु नो द्याट द रुट डजन्ट एक्जिस्ट होइन उसले के गर्छ ओके रुट रहेनछ भन्ने कुरा एक्जिस्ट भन्ने बुझ्यो त्यो कारण उसले के गर्छ यसलाई ड्रप गरिदिन्छ ल अर्को सेकेन्ड कुरा भनेको चाहिँ मानौँ अहिले त तपाईँको लगभग 2-3टा तपाईँको रुट रहेछ बाई डिफल्ट तपाईँले एउटा 2टा चाहिँ कनेक्टेड भयो एउटा तपाईँले लेख्नु भयो रुट सो 3टा रुट रहेछ अहिलेको सिचुएसनमा सो उसले 3टा रुट हेऱ्यो र हेरिसके पछाडि ओके रुट रहेनछ 181.2 को लागि भनेर उसले ड्रप गर्यो फर इक्जाम्पल ओके सो वाट अबाउट इफ यु ह्याभ राइट समथिङ 100वटा रुट रहेछ ल यहाँनिर कतिवटा रहेछ तपाईँको 100 रुट रहेछ भने त प्रोसेसिङ धेरै भयो नि त यस अभियसली तपाईँको विथिन अ सेकेन्ड यो पर्फर्मेन्सहरू भइसक्ला अरे तपाईँले त्यसलाई हामीले नोटिसै नगरिकन हाम्रो रिचेबिलिटी होला होइन त्यसको लागि त इस्यु भएन तर के भन्छ भने एउटा राउटरको तपाईँको प्रोसेसिङ के हुनु पर्यो हाई हुनु पर्यो कि अझ प्रोसेसिङ धेरै भयो हाई भन्दा नि एकदमै धेरै युटिलाइज भयो कि वाइ बिकज पहिला 3टा रुट थियो 3टा रुटमा उसले डिसाइड गर्ने भयो सो अहिले कतिवटा छ तपाईँको 100वटा रुट छ 100वटा रुट लुकअप गर्नु पर्यो नि त तपाईँको एउटा हामीले फर्स्ट रुटलाई हेरेर फरवर्ड गर्ने नगर्ने डिसिजन त लिन मिलेन वा तपाईँको लास्टमा तपाईँको एउटा रुट लेखेको होला कि वा यसको लागि होइन सो इच अफ द रुट के हुनुपर्ने हुन्छ लुकअप गर्नुपर्ने हुन्छ ल त्यो कारणले राउटरको प्रोसेसिङ पनि के हुन्छ धेरै हुँदै जान्छ सो इट इज रिकमेन्डेड नट टु राइट द अननेसेसरी रुट ल बुझ्नु भनेको जुन रुट हामीलाई आवश्यकता छैन त्यो रुट के नगर्ने नलेख्ने ल केमा राउटरमा एक त मेमोरी युज भयो किनभने यो स्ट्याटिक भयो होइन मेमोरी भनेको स्टोरेज ओके सो एक त स्टोरेज युज भयो बिकज हाम्रो के भयो तपाईँको यो स्ट्याटिक रुट भयो जुन हाम्रो डायनामिक होइन अटोमेटिक आएको होइन ताकि सर्टेन टाइममा भएन भने रिमुभ हुन्छ त्यो होइन त्यो त स्ट्याटिक हो जबसम्म हामीले रिमुभ गर्दैन तबसम्म अट्दैन एउटा कुरा त त्यो भयो सेकेन्ड भनेको चाहिँ के हुन्छ तपाईँको प्रोसेसिङ धेरै हुन्छ ल सो कनेक्टिभिटी सँगसँगै तपाईँको एउटा कुनै पनि टेक्नोलोजी रन गरे सँगसँगै त्यो कुनै पनि डिभाइसको त्यसको तपाईँको सर्टेन के भन्छ प्यारामिटरहरू हुन्छ जसले चाहिँ कि पार्टिकुलर राउटरलाई अथवा पार्टिकुलर स्विचलाई या पार्टिकुलर डिभाइसलाई ओके वाट एभर द डिभाइस मे बी त्यो डिभाइसलाई चाहिँ अलिटल बिट के हुन्छ तपाईँको हेल्प प्रोभाइड गरोस् कि ओके इभन हाम्रो पिसीमा पनि हामी अननेसेसरी फाइलहरू राख्दैनौँ भिडियोहरू राख्दैनौँ होइन सो किन भन्दाखेरि बिकज अननेसेसरी लोड नपरोस् भनेर सो द्याट्स वाइ
कि त्यो पनि कुराहरू हामीले चेकै गर्नुपर्ने हुन्छ, रिकगनाइज गर्नुपर्ने हुन्छ। सो कनेक्टिभिटी बनाउनुको लागि इस्यु भएन, 1 by 1 रुट सबैको लागि लेख्दा भयो, प्रब्लम छैन ल। तर कुरा के आउँछ भन्दाखेरि मानौ 254 मानौ 200 वटै डिभाइस छ भने 200 वटा रुट लेख्नु पर्यो कि 1 by 1। सो अलवेज प्रिफर, यो चाहिँ कतिखेर प्रिफर गरिन्छ भन्दाखेरि जतिखेर चाहिँ तपाईँलाई एक्चुअल निड हुन्छ त्यतिखेर मात्रै प्रिफर गरिन्छ। सो अहिलेको केसमा चाहिँ हामीले स्ट्याटिक राउटिङ भन्ने बित्तिकै यो रुटलाई रिप्रेजेन्ट त गर्छ, तर त्यसमा तपाईँको नर्मली त्यसको पनि क्लासिफाइड गर्नु पर्दाखेरि चाहिँ इट इज नोन एज अ नेटवर्क रुट। जुन रुट हिजो हामीले गर्यो त्यसलाई भन्छ नेटवर्क रुट भनेर भन्छ र। नेटवर्क रुट मिन्स लाइक एउटा पार्टिकुलर नेटवर्कलाई रिप्रेजेन्ट गरेर लेखेको रुट के। सो हामीले कति मेन्सन गरिरहेछ भन्दाखेरि यो 1.0 को नेटवर्कलाई मेन्सन गरिरहेछ, चाहे त्यो 16 बिटको होस्, चाहे तपाईँले सबनेटिङ गरेर आइपी एड्रेसहरू युज गर्दा पनि हुन्छ, चाहे त्यो 30 बिटलाई गर्नुहोस्, वाट एभर। सो तर हामीले यहाँ के गरेको छ भन्दाखेरि वी आर रिप्रेजेन्टिङ अ पार्टिकुलर नेटवर्क। सो त्यो चाहिँ के हुन्छ तपाईँको, यसलाई भन्छ नेटवर्क रुट भनेर भन्छ। बट इफ समन कल यु लाइक स्ट्याटिक राउटिङ भन्यो भने नि फर्मेट चाहिँ यही होला, नो इस्यु फर द्याट। तर त्यसको पनि क्लासिफिकेसनमा चाहिँ के आउँछ तपाईँको नेटवर्क रुट भन्छ। नर्मली वी युज टु कल लाइक स्ट्याटिक राउटिङ र तपाईँको डिफल्ट राउटिङ बेग्लै बेग्लै हो भनेर त भन्छौँ, तर के हुन्छ भन्दाखेरि बोथ कम अन्डर द सेम थिङ हो। स्ट्याटिक राउटिङकै अन्डरमा चाहिँ डिफल्ट रुट आउने हो। सो यहाँनिर ल पहिला अब सेकेन्ड थिङ के गरौँ भन्दाखेरि हामी लोड ब्यालेन्सको कुरा गरेको हुन्छौँ। सो मैले के गरेँ भन्दाखेरि अहिले राइट नाउ हेर्नुहुन्छ भने यहाँनिर तपाईँको के होला, आइपी एड्रेस रिमुभ भएछ। बिफोर गोइङ टु द्याट लेट मी चेक द रुट, ओके। किन भन्दाखेरि हिजोको कन्फिगरेसनहरू नहुन सक्छ, चेक गर्छौँ। ओके, सो के छ तपाईँको दुईटै रुटहरू पनि छ र मैले यसको 50 दिएको थिएँ, यो 50लाई म हटाउँछु किनभने हामीलाई अहिले चाहिँदैन ल। सो रनिङ गर्ने, रनिङ गरिसके पछाडि के कमान्डहरू रन गरेको छ त्यो कमान्डहरू देखाउँछ। हाम्रो लागि हेर्नुपर्ने चाहिँ हो ल, किनभने बाइ डिफल्ट यसको 50 छ एडी भ्यालु, ओके। सो यसलाई अभियसली तपाईँको अर्को रुट लेख्ने बित्तिकै यो के हुन्छ, युजमा आउँदैन ल। त्यो कारणले हामी पहिला सबसे सुरुमा चाहिँ लोड ब्यालेन्स हेर्छौँ ल। अनि के गर्छु म फेरि राइट द रुट, किनभने रुट त चाहिएको छ तर एडी भ्यालु हायर भएको चाहिएको छैन कि हामीलाई, डिफल्ट कन्फिगरेसन हेर्नुपर्ने छ। सो आइपी राउट भयो, यस ठिक छ ल। सो नो इस्यु टिल नाउ, यसमा कुनै पनि इस्यु भएन। सो लेट मी एजाइन द आइपी, ओके। फर्स्ट यसमा छ 110 छ, ओके फाइन। 192.168 डट कति छ तपाईँको 1.20 गरे, गेटवे कति हुन्छ 192.1.1 जुन राउटरको आइपी छ लेन साइडको त्यो आइपी भयो, त्यो पनि फाइन छ। 2.10 एजाइन गरेको रहेछ, तर सर्भरमा गरौँ यहाँनिर कति तपाईँको 192.168.2.30 गरौँ न एकैछिन, तर हाम्रो गेटवे भनेको कति हुन्छ 2.1 हुन्छ, ओके। सो यसमा पनि हामीले के गर्यौँ एजाइन गऱ्यौँ। अहिले हेऱ्यो भने यहाँका हरेक डिभाइसहरू एक आपसमा रिचेबल छ, यहाँदेखि हेर्दा पनि हुन्छ। लेट मी चेक इट, यदि कुनै पनि इस्यु छैन, यदि हाम्रो कन्फिगरेसन स्टोर रहेछ भने ल, रहेनछ भने चाहिँ के हुन्छ रिमुभ भएको हुन्छ, फेरि के गर्नुपर्ने हुन्छ फेरि राइट गर्नुपर्ने भयो। लेट मी चेक इट आउट। हेरौँ ल कहाँ गएर रुट ड्रप हुँदैछ भनेर हेरौँ ल, ताकि हामीले के हुन्छ कम्प्लिट थाहा होस्। 2.10 छ होला सायद, 102.123 मा गएर द रुट इज ड्रपिङ भन्ने कुरा देखाउँदैछ। आई थिङ्क आइएसमा छ रुट, हेरौँ एकचोटि पहिला फेरि ट्रबल सुटिङ पनि हुने भयो, यहाँ हेर्छु म। सो पर्फेक्टली छ, दुइटै नेटवर्क लागि छ होइन, यसमा प्रब्लमै छैन। यसमा गएर हेर्छु म, आई थिङ्क यसमा चाहिँ छैन होला सायद रुट, हेरौँ एकचोटि। सो आइपी राउट भनेपछि 102.112 को लागि छ, 192.1.0 को लागि पनि छ भनेपछि यसमा फाइनै छ। पहिला म मेरो के भन्छु भने फर्स्ट नेटवर्कको गेटवेलाई चेक गर्छु ल, त्यहाँसम्म रिचेबिलिटी छ छैन, यस फाइन छ। इन्टरनल डिभाइसमा रिचेबिलिटी चेक गर्छु, त्यो पनि फाइन छ भनेपछि अप टु हियर यो साइडबाट यहाँसम्म कुनै पनि इस्यु छैन। मेबी 2.10 को एड्रेस पनि छ, एभ्रिथिङ इज फाइनै छ ल, यसमा कुनै इस्यु छैन भने पछाडि
लेट मी पिङ फ्रम हियर कहिलेकाहीँ लिङ्कहरू अफ हुनको लागि पनि टाइम लाग्छ 1 र 10 लाई मैले के गरेँ कम्युनिकेट गर्न खोजेँ check from here ping 192.168.1.10 लिङ्कहरू एड्रेस जानु भएको छ के भइरहेछ भन्दाखेरि यहाँदेखि रिचेबिलिटी छ नो इस्यु फर द्याट 192.1.10 कम्प्लिट रिचेबिलिटी छ राउटरदेखि चेक गर्छु पिङ 192.168 कति तपाईँको 2.10 लाई ल 2.10 भनेको इन्टरनल डिभाइस अझै यहाँदेखि तपाईँको के भइरहेको छैन प्याकेट गइरहेको छैन 102.123.0 अप टु गेटवे डिसेबल छ भने चाहिँ इन्टरनल गइरहेको छैन तपाईँको इन्टरनलमा अर्को पनि डिभाइस होला सायद 2.30 मेबी सर्टेन एरर इज ओभर हियर ल तपाईँको यहाँनिर कहीँ गएर के छ तपाईँको एरर छ ल सो त्यो एरर छ भने चाहिँ लेट मी डु वान थिङ तपाईँको समटाइम्स यो के भन्छ लेन साइडमा एरर आइदिन्छ कि स्पेसली अन दि packet tracer. So what you can do is that you can remove the devices and keep taken. So you should try maybe give this last one. You can do better like this. गर्दाखेरि पनि भयो पहिला के गर्ने तपाईको यहाँ लिंक अफ हुनको लागि टाइम लाग्छ सो एउटा कमान्ड मैले थपेन जसलाई भन्छौँ हामी स्पेनिङ ट्री पोर्ट पास डिफल्ट भनेर भन्छौँ पछि यसको बारेमा म स्टडी गराउँछु ल भएन भने विल क्रिएट द अनदर ल्याब नो इस्यु फर दैट तपाईँसम्म चाहिँ हिजो के कन्फिगरेसनमा गराइदिउँ भन्ने कुरा हो गिग 0/1 मा आइपी छ चेक गरौँ न लेट मी टु आइपी इन्टरफेस ब्रेक ओके ओके हिजो हामीले लास्ट टाइम टेस्ट गर्नको लागि के गरेको थियो हामीले रिमुभ नगरेको भयो भने यसो ठिकै छ टेस्ट गर्नको लागि इन्टरफेस तपाईको गिग 0/1 बाट हटाएर लुक ब्याकमा लगाएको थियो सरी डिभाइसमा त लगाएको थिएन त गेटवे थिएन ल अघि चेक गर्नु पर्थ्यो इन्टरफेस लुक ब्याक के छ तपाईको 10 नो आइपी एड्रेस अब यसलाई हटाएर रियल इम्प्लिमेन्टेसन गर्नु पर्यो ल इन्टरफेस कतिमा इन्टरफेस गिग 0/1 मा आइपी एड्रेस कति हो तपाईको 192.168.2.1 सबनेट कति हो तपाईको 255 हेर्नु पर्ने छ सरी पर्छ त्यो भनेपछि के भयो भन्दाखेरि पहिला तपाईको लुक ब्याकमा लगाइरहेको थियो लुक ब्याक भनेको हाम्रो चाहिँ सिनेरियो चाहिँ यहाँनिर स्विच छ अनि डिभाइस थियो देख्दाखेरि चाहिँ त हिजो मैले लुक ब्याक एड्रेस एजान गर्नको लागि चाहिँ अब जस्ट टेस्ट यसलाई रिमुभ गरेर यहाँनिर एउटा टेस्टिङ आइपी राखेको थिएँ सो आज के गरेँ फेरि यसलाई रिमुभ गरेर एउटा रियल इम्प्लिमेन्टेसन गरेन ओके द्याट इज द केस सो नो इस्यु अगाडिको केही पनि भएको रहेछ जस्ट तपाईको के भएको थियो द आइपी वाज रङ आइपी अर्को इन्टरफेसमा लागिरहेको थियो सो लेट मी एजाइन द आइपी देन नो इस्यु 2.10 192.168.2. कति तपाईको 1 हुन्छ ल So let me ping from here. They should able to make the communication. अरे सबै कुरा ठीक छ के हुनुपर्छ तपाईको गर्नुपर्छ ल यस कम्युनिकेसन भइरहेछ 1.1 सँग कम्युनिकेसन भइरहेछ इन्टरनल डिभाइसमा पनि कम्युनिकेसन भइरहेछ ल त्यसपछि यो साइडबाट अप यो डिभाइसमा उसले रिचेबिलिटी गरिरहेछ नो इस्यु फर द्याट ल टिल नाउ यहाँदेखि यहाँसम्म रिचेबिलिटी भइरहेछ हाम्रो लागि स्ट्याटिक राउटिङमा प्रोपर तपाईको कनेक्सन छ अब कुरा के आउँछ भन्दाखेरि तपाईले एज अ ब्याकअप रुट बनाउनको लागि यु गेट द लिंक अगेन ल तपाईले के गर्नुभयो लिंक अगेन अर्को एउटा लिंक लिनुभयो अब यदि तपाईले के भन्छ नि अर्को राउटरै थपेर लिन मन छ भने त्यो पनि प्रब्लम भएन त्यसमा पनि कुनै डाउट छैन हैन त्यो पनि गर्न सक्नुहुन्छ र त्यसमा अलि धेरै रुट लेख्नु पर्ने भयो तपाईले म्यानेज गर्नको लागि भनेको कस्तो भन्दाखेरि यदि अब अर्को रुट पनि ल्याए भने तपाईले अर्को राउटर राखेर तपाईले यहाँदेखि कनेक्सन लिएको जस्तो देखाउनुहुन्छ भने त्यो पनि प्रब्लम भएन तपाईलाई हैन तपाईले फेरि अघि जति माथि रुट लेख्नु भयो यो लिंकमा पनि त्यति नै रुट लेख्नु पर्ने हुन्छ एजुमिङ दैट यहाँदेखि यहाँसम्मको रुट अहिले तपाईको छैन भन्नुस् अनि डाउनलोडबाट कम्प्लिटली रुट लेख्नुस् ल किन भन्दाखेरि जति एबोबाट लेखिन्छ डाउनलोडबाट त्यति नै लेख्नु पर्ने भयो बिकज कनेक्टिभिटी चाहियो नि सो त्यसो गर्दा पनि भयो यदि तपाई त्यसो चाहनुहुन्छ नि मैले अहिलेको लागि चाहिँ के गर्छु आई जस्ट वान्ट कनेक्ट डाइरेक्टली एउटा डाइरेक्टली कनेक्ट गर्छु यहाँ एउटा आइपी एड्रेस लगाउँछु पहिला लेट मी कनेक्ट ओके सो दैट आई क्यान सो गिग 0/2 र गिग 0/2 कनेक्टेड भयो सो कनेक्टेड भइसकेपछि अब यसमा आइपी त चाहिन्छ बिकज दैट इज नेसेसरी अभियसली कति 13.0/5 यो पनि फाइन छ
भनेपछि यति हामीले के गर्ने भयो आइपी एजाइन गर्ने भयो केमा हाम्रो र यो साइडमा म .1 एजाइन गर्छु र यो साइडमा म कति गर्छु .3 एजाइन गर्छु ल 102.1.13.3 102.1. कति हुन्छ तपाईको के भयो यति एजाइन गरेको छ एबुकबाट एभ्रिथिङ इज फाइन रुट यहाँबाट एबुकबाटै गइरहेछ सबै कुरा ठिक छ रुटहरू सबै लेखेको छ डिफल्ट आउट नै सरी डिफल्ट तपाईको म्याट्रिक नै यसमा एजाइन भएको छ सो त्यसमा हामीले कुनै पनि चेन्जेस गरेको छ अहिले आएर हामीले के गर्यो भन्दाखेरि डाउनलोडमा अर्को लिंक एड गर्यो र त्यो लिंकमा चाहिँ हामी के गर्दैछौँ त्यो लिंक पनि हाम्रो एक किसिमको चाहिँ रुट एक किसिमको भन्दा पनि त्यहाँबाट पनि हाम्रो के हुन्छ कनेक्टिभिटी प्रोभाइड हुन्छ के सो लेट अस गो एन्ड राइट इट ओके भनेपछि डाउनलोडबाट पनि हामीले के चाहिन्छ रुट चाहिएको छ ल यहाँदेखि यहाँसम्म के गर्नु पर्यो जानु पर्यो ल भनेपछि के गर्ने त अब डाइरेक्टली मानौँ न एबोकको रुट रहेनछ अहिलेको एजुम्सनमा चाहिँ अब रुट लेख्नको लागि तपाईँलाई अलिकति डाउट भयो कि डबल डबल कनेक्सन छ जस्तो लाग्यो भने जस्ट इमेजिन लाइक दिस अब त लेख्न सकिन्छ नि होइन भनेपछि यहाँदेखि के गर्नुभयो यो राउटरदेखि यो नेटवर्क वेबसाइट यो नेटवर्क लागि एउटा रुट लेख्नु पर्यो यसको लागि हैन अनि त्यस पछाडी यो साइडबाट के गर्नु पर्यो एउटा यो यसको लागि लेख्नु पर्यो एक एकवटा रुट लेख्नु पर्ने छ हैन भनेपछि एबोकको रुट छँदैछ त्यसमा कुनै पनि हटाउने चेन्ज गर्ने केही पनि हैन किनभने हामीलाई मल्टिपल लिंककै आवश्यकता छ अहिलेको लागि चाहिँ त्यो कारणले डाउनलोडमा अब यही कन्फ्युजन लाग्छ भने जस्ट इमेजिन लाइक दिस अनि जस्ट परफर्म व्हाटएभर यु वान्ट टु डु कनेक्टिभिटी बनाउनु पर्यो भनेपछि के गर्छौं त पहिला त आइपी एड्रेस एजाइन गर्छौं अनि हामी अहिलेको ल्याब गर्न खोजेको चाहिँ के भन्दाखेरि वी वान्ट टु सेट द फ्लोटिङ स्ट्याटिक ओके फ्लोटिङ स्ट्याटिक गर्न खोजिरहेको छौं सो मैले के गरेँ भन्दाखेरि आई जस्ट गो टु दिस साइट 1 मा गएँ अब यहाँ एउटा आइपी एजाइन गर्नुपर्ने छ इन्टरफेस छ gig0/2 ल भनेको यो इन्टरफेस छ तपाईको अहिले छ gig0/2 छ ल यो इन्टरफेस सो त्यसमा एउटा आइपी एजाइन गर्नुपर्ने छ र एज पर माई प्लान आई वान्ट टु एजाइन 102.1.13. र यसमा भइहाल्यो र यहाँदेखि म रुट पनि लेख्न चाहन्छु किनभने आई कम्प्लिटली नो द्याट आई एम गोइङ टु राइट द रुट सो लिंक अफ भएर लेख्दा पनि भयो पहिला आइपी एड्रेस एजाइन गर्ने अनि लिंक अफ भइसकेपछि लेख्दा पनि भयो भरे पनि लेख्नु नै पर्ने हो सो वी नो द कन्सेप्ट सो आई एम गोइङ टु राइट द रुट ओके सो कसको लागि सबनेट इज 24 बिट द नेक्स्ट अफ इज कति हुन्छ 3 हुन्छ ल बिकज हामीले यहाँ कति भनेको छ हाम्रो प्लानिङ अनुसार 3 एजाइन गर्ने भनेको छ ल सो वी कम्प्लिटली नो द्याट हिजो पनि मैले देखाएको छु यहाँ चाहिँ 3 एजाइन गर्ने भनेको छ भरे तपाईले दिनुभयो कति अर्कै दिनुभयो भने कम्युनिकेट हुन्छ त हुँदैन नि त भनेपछि अब मानौँ यहाँ 3 तपाईले यो रुट लेख्नु भयो तर यहाँ चाहिँ भरे 2 एजाइन गर्नुपर्छ हुँदैन ल सो त्यो पनि केयर गर्नु होला सो भनेपछि साइड 1 को हाम्रो यति कन्फिगरेसन हुन्छ त्यसपछि हामी जान्छौँ साइड 2 मा र त्यसको पनि एउटा इन्टरफेस छ इन्टरफेस त्यसको पनि gig0/2 नै छ त्यसमा हाम्रो प्लानिङ अनुसार 13.3 आइपी एड्रेस एजाइन हुन्छ र त्यो 24 बिटको छ तपाईले प्र्याक्टिस गर्दाखेरि चाहिँ हामीले सबनेटिङ गरेको छ अलिकति 23 24 27 जति बिटको राखेर गर्दा पनि हुन्छ ल एन्ड रिमेम्बर वान मोर थिङ जहिले पनि यो कुरा रिमेम्बर गर्नु होला यो लिंक भनेको चाहिँ यसरी सम्झिँदा हुन्छ ल यो लिंक भनेको चाहिँ एउटा कम्प्युटर यहाँ कनेक्ट छ र यहाँ के छ तपाईको अर्को कम्प्युटर कनेक्ट छ ल भनेपछि यो दुईटा कम्प्युटर कनेक्ट भएको केसमा यो कम्प्युटर र यो कम्प्युटर भनेको एउटा लेनमा एसोसिएट भयो जस्तो हो र एउटा लेन नेटवर्क कम्युनिकेट गर्नको लागि यसलाई बेग्लै नेटवर्कमा यसलाई बेग्लै नेटवर्कमा एजाइन भयो भने हुँदैन भनेपछि दे मस्ट रिले अन द सेम नेटवर्क दे मस्ट लाइक के हुनुपर्छ तपाईको एउटै नेटवर्कमा एउटै प्रिफिक्स भनौँ एक किसिमले एउटै प्रिफिक्समा बिलोङ हुने होस्ट चाहिन्छ ल त्यो डिफरेन्ट प्रिफिक्समा बिलोङ हुने होस्ट आवश्यकता पर्दैन अब हुँदैन कम्युनिकेट गर्दैन ल बिकज द्याट इज अ सिंगल लेन सो यु शुड बी श्योर द्याट यु आर गोइङ टु एजाइन द सेम नेटवर्क ल द सेम प्रिफिक्स द सेम सबनेट के हुनुपर्छ एजाइन भएको हुनुपर्छ ल यसमा चाहिँ सो त्यो चाहिँ नबिर्सिनु होला सो यहाँनिर जाउँ अर्को एउटा अब रुट लेख्नु पर्ने हुन्छ यहाँदेखि पनि यो साइडको लागि अहिले हामी डिफल्ट केही पनि थाहा छैन हामीलाई सिर्फ स्ट्याटिक मात्रै थाहा छ सो हामी स्ट्याटिककै तरिकाबाट लेख्छौँ 255 255 255 0 र उताबाट तपाईको साइड 2 देखि साइड 1 को लागि रुट लेख्दाखेरि चाहिँ 102.1.13. कति हुन्छ तपाईको 1 दैट इज आवर रुट ओके फाइन छ यो भइहाल्यो सो लेट मी कपी एन्ड पेस्ट इट ओके केही कन्फ्युजन त छैन नि यसमा तपाईलाई
मैले के गरेँ कपी गरेँ र कपी पेस्ट गर्दाखेरि चाहिँ एउटा कुरा ध्यान दिनुपर्ने चाहिँ कुन मोडसम्म तपाईँ लेख्नु भएको छ र कहाँदेखि कपी पेस्ट गर्नुपर्ने त्यो चाहिँ ध्यान दिनु होला। त्यहाँ मिस्टेक भइदिन्छ र मिस्टेक त भइदिन्छ यहाँ त प्रब्लम हुँदैन बरु हामी सटडाउनै गर्छौँ होला फेरि रिसेटै गर्छौँ होला प्रब्लम भएन तर स्पेसली अन्त रियलमा भनेको तपाईँको कपी पेस्ट गर्दाखेरि अलिकति ध्यान दिनुपर्ने हुन्छ। रङ कमान्ड एप्लाई भइदियो भने त्यहाँको रुट तपाईँको मानौँ अलरेडी एक्जिटिङ इन्टरफेसमा अर्को रुट लागेछ किनभने यो तपाईँको आइपी हाम्रो मेन्सनै हुँदैन कि भनेको यो आइपी छ अर्को आइपी लगायो है भनेर तपाईँको इन्फर्मेसनै आउँदैन बुझ्नु होइन। सो ओभरल्यापिङ भयो भने ओभरल्यापिङ भन्ने इन्फर्मेसन आउँछ त्यो केसेसहरू हुन्छ। सो त्यो कारणले चाहिँ याद गर्नु होला भयो। सो हामीले के गर्यौँ रुट त लेखिसक्यौँ भनेपछि हामीसँग डाउनलोडबाट पनि रुट छ हेरौँ ल पहिला यहाँनिर गएर मैले हेरेँ मैले दुईवटा रुट लेखेको छु एउटै नेटवर्कको लागि एउटा एबोभबाट छ अर्को के छ तपाईँको डाउनलोडबाट छ। सो अब हेरौँ ल यहाँनिर भनेको कस्तो छ भने मसँग अलरेडी यहाँबाट थियो रुट कसमा रिचन हुनको लागि हाम्रो टार्गेट भनेको यो हो ल यो सोर्स हो यो के हो तपाईँको डेस्टिनेसन सबैको लागि होइन ल सबैको लागि होइन हाम्रो सिप सोर्स र डेस्टिनेसन यही दुईवटाको लागि मात्रै हामी टार्गेट गर्दैछौँ। सो एबोबाट एउटा रुट अलरेडी एक्जिट थियो भनेपछि डाउनलोडबाट पनि के गर्यो अर्को रुट लेखेको छ भनेपछि अहिले के भयो यो राउटरसँग दुईवटा चोइस छ भनौँ न एक किसिमले बुझ्नु आएन त्यहाँसम्म रिचेबिलिटी हुनको लागि। सो हेरौँ यहाँनिर सो आइपी राउट गरेर सो हियर वी क्यान क्लियरली सी द्याट हामीले के कुरा देख्न सकिन्छ भन्दाखेरि स्ट्याटिक रुट छ फाइन प्रब्लम भएन 2 को लागि हो 24 बिटको लागि हो यो पनि ठिक छ प्रब्लम भएन। यु क्यान सी द्याट इट हेज टोटली मेन्सन द्याट देयर आर द 2 रुट्स के छ तपाईँको दुईवटा रुट छ भन्दैछ यहाँसम्म पुग्नको लागि कहाँदेखि यो सोर्सदेखि ओके 1.0/24 बिटदेखि यो साइट 1 को राउटरदेखि 2.0/24 बिटमा पुग्न त्यसले के कुरा मेन्सन गर्दैछ भन्दा 102.1.12.2 भनेको हाम्रो यहाँनिर त्यो आइपी छ होइन 102.1.12.0/24 बिट भनेको 2 छ यहाँ भनेपछि यहाँबाट जानको लागि एउटा रुट रहेछ र अर्को नेक्स्ट होप भनेको कहाँ रहेछ तपाईँको यसमा रहेछ ल जसमा हामीले आइपी अहिले भर्खरै एजान गरेको छ 113.3 एजान गरेको छ यहाँ 0 को हो यहाँ 3 छ यहाँ 1 छ भनेपछि के रहेछ तपाईँको डाउनलोडबाट पनि अर्को रुट रहेछ ल कसको लागि साइट 1 को राउटरको लागि ल यो सबैको लागि होइन सिर्फ कसको लागि साइट 1 राउटरको लागि यो तपाईँको बिचको आइएसपीको लागि केही पनि असर हुँदैन ल यो साइट 2 को लागि पनि केही असर गर्दैन ल यसले किन भन्दाखेरि लोकल राउटरले उसको आफ्नो लोकली राउटिङ टेबल उसको आधारमा क्रिएट गर्छ कि अरूको आधारमा क्रिएट गर्दैन ल जसरी उसले अपडेट क्रिएट गर्छ त्यो अनुसार मात्रै उसले के गर्छ राउटिङ क्रिएट गरेर जान्छ ल आफ्नो आधारमा क्रिएट गर्छ भनेपछि के भयो तपाईँको दुईवटा रुट रहेछ र अहिले हेर्छौँ भने हाम्रो टार्गेट भनेको यहाँ एडीमा हाम्रो टार्गेट हो किनभने यसमा म्याट्रिक तपाईँको युटिलाइजेसन भएन यहाँ डिस्टेन्स म्याट्रिक नै अथवा एडी नै यसको लागि के हुन्छ एउटा प्यारामिटर हुन्छ पेज रुट सेलेक्ट गर्न। सो एडी कति छ तपाईँको दुईटैको 1 छ 1 छ भनेपछि के हुन्छ हाम्रो दुईटै 1 भयो भनेपछि दुईटै के छ सेम भयो भने तपाईँको के हुन्छ लोड ब्यालेन्स हुन्छ। सो लेट मी ट्राई इट ओके लेट मी ट्राई इट वान्स यहाँनिर त्यति रहेछ यो राउटरको लागि हेरौँ एकचोटि लेट मी डु वान थिङ इट्स क्वाइट मेसी तपाईँको देखियो सबै कुराहरू त्यो पोर्ट लेभलहरू हटाउँदाखेरि हुन्छ ल यदि तपाईँलाई लाग्दैन कि आई डोन्ट वान्ट टु युज दिस भन्नुभयो भने यो कम्प्लिटली हटाउन सक्नुहुन्छ अहिलेको लागि हटाइदिउँ। सो यसमा गएर हेरेँ मैले यसमा गएर हेर्छु भने सो आइपी राउट यसमा पनि दुईवटा रुट छ सो यु क्यान क्लियरली सी द्याट बोथ अफ देम आर द बेस्ट दुइटै के छ तपाईँको बेस्ट ल किनभने उसले केही नै हेर्दैन कि न डिस्टेन्स हेर्छ न नम्बर अफ राउटर्स हेर्छ न नम्बर अफ लेन्थ हेर्छ इट डजन्ट लुक एनिथिङ इट जस्ट लुक एट एडी ओके डिस्टेन्स म्याट्रिक भन्छु डिस्टेन्स म्याट्रिक हेर्छ डिस्टेन्स म्याट्रिक 1 1 छ सो बोथ अफ देम आर द बेस्ट ओके बोथ अफ द वेज आर द बेस्ट छ भनिरहेको छ फेरि यसको लागि होइन ल किनभने यसमा त एउटै मात्रै रुट छ प्रब्लमै भएन यसमा त पार्टिसिपेटै गरिरहेको छैन सो यसको लागि एक एउटा रुट छ त्यति नै इनफ भयो। सो लोकल राउटरको लागि रिकगनाइज हुन्छ यहाँदेखि म गएँ र यहाँदेखि जान्छु र के गर्छु भन्दाखेरि कन्फिगर टर्म नट कन्फिगर टर्म न हेर्छु ल किनभने पिङ त गरिहाल्छौँ ट्रास रुट गरेर हेर्छौँ ल किनभने ट्रास रुटले के गर्छ तपाईँको कुन कुन वे हुँदै जाँदैछ त भन्ने कुरा देखाउँछ 192.168.2.10 लाई मैले कम्युनिकेट गर्न चाहेँ 2.10 छ कि छैन छ होला फेरि एकचोटि ट्राई गरौँ कहाँबाट जाँदैछ भन्दाखेरि इट इज मुभिङ डाइरेक्टली फ्रम द 102.1.13.3 यहाँबाट के भइरहेछ प्याकेट गइरहेछ ल बुझ्नु भएन होइन अरू गएको छ 30 पनि छ
यो नेटवर्कमा गयो तर यसमा ओके 30 पनि रहेछ ल भनेपछि के भयो तपाईँको त्यो कहाँबाट गइरहेछ अहिले प्याकेट 102.1.13.3 102.1 तपाईँको ओके के भइरहेछ यसरी तपाईँको मुभमेन्ट भइरहेछ ल 102.1.12.2 अनि 192.162.20 कतिवटा प्याकेट एबोबाट जाने कतिवटा प्याकेट तपाईँको डाउनबाट जाने भन्ने कुरा आउँछ भनेपछि कहाँ कहाँबाट गइरहेछ हेर्नु त तपाईँले यहाँ हेर्ने भने वी क्यान क्लियरली सी द्याट यहाँनिर देख्न सकिन्छ हामीसँग दुईवटा रुट छ त्यो नेटवर्कमा जानको लागि पिसीमा जानको लागि होइन नि त्यो नेटवर्कको लागि कसको लागि तपाईँको 3.0/24 को लागि हामीसँग दुईवटा रुट छ एउटा 102.1.13.3 बाट जाँदा पनि भयो जुन डाइरेक्टली कनेक्टेड लिङ्क छ त्यहाँबाट जाँदा पनि भयो हैन अर्को के छ तपाईँको अर्को भनेको तपाईँको 102.1.12.2 भनेको यो के हो एबोबाट पनि भयो कि भनेपछि कहिले एबोबाट गइरहेछ कहिले यो डाइरेक्टलीबाट गइरहेछ कहिले के भइरहेछ एबोबाट कम्युनिकेट भइरहेछ भनेपछि राइट नाउ बोथ अफ द रुट आर पार्टिसिपेटिङ इन द कम्युनिकेसन बुझ्नु भने के भइरहेछ तपाईँको लोड ब्यालेन्स भइरहेछ ल कहिले एबोबाट रुट जान्छ कहिले के भइरहेछ तपाईँको डाउनबाट रुट जान्छ कहिले टुवेलबाट गइरहेछ भनेपछि यसमा हामीले यति कुरा मेन्सन भएन कि ओके रुट यहीँबाट आइरहेछ है भन्ने कुरै मेन्सन भएन कि भनेपछि बोथ अफ द रुट आर पार्टिसिपेटिङ इन द नेटवर्क दुइटै के भइरहेछ तपाईँको दुइटै तपाईँको पार्टिसिपेट भइरहेछ सो अहिले यसमा कहाँबाट गइरहेछ हेर्नु त 102.13 बाट आइरहेछ रिप्लाई भनेपछि जुन तपाईँको नेटवर्कमा जानु पनि त्यसरी रिप्लाई भइरहेछ कि यसमा यो कन्टेन्ट नै छैन कि ओके सिर्फ यही नेटवर्कमा जानुपर्ने भन्ने कुरै छैन अहिले 23 बाट यहाँ के भइरहेछ यहाँ 23 बाट सो गरिरहेछ कि हैन सो तपाईँको 1 मा आउनको लागि 23 बाट गइरहेछ अहिले ट्राफिक सो भनेपछि बोथ अफ द अहिले कतिबाट गयो फेरि तपाईँको 13 बाट गइरहेछ 23 13 23 भनेपछि कहिले तपाईँको एबोबाट गइरहेछ कहिले यहाँबाट गइरहेछ यो राउटरको लागि पनि कहिले यहाँबाट गइरहेछ यो 23 बाट गइरहेछ यसको लागि पनि कहिले 12 बाट गइरहेछ कहिले 13 बाट गइरहेछ सो यसलाई के भन्छ तपाईँको लोड ब्यालेन्स भन्छ ल त्यो सेयर भन्दा पनि तपाईँको एउटा प्याकेटलाई सेयर गर्ने होइन कि टर्न बाइ टर्न के गर्छ उनीहरूले प्याकेट फ्लो गराउँछ ल कम्युनिकेसन गराउँछ पिसीबाट तपाईँको कहिलेकाहीँ एक्ज्याक्ट इन्फर्मेसन हामीले गेन नगर्न सक्छौँ कहिलेकाहीँ चाहिँ ल समटाइम्स एक्ज्याक्ट इन्फर्मेसन हामीले देखाउँदैन ट्रान्सहट ल यहाँ चाहिँ ट्रान्सहट गर्ने ल 192.168.2.10 सरी कतिमा गइरहेछ 12.2 ल गेटवे त अभियसली सबै जान्छ 12.2 गइरहेछ 12.2 13.3 सो पहिला के गरेँ मैले एबोको प्याकेट पठाउँदाखेरि यहाँबाट गइरहेछ फेरि 2.30 लाई पठाउँदा यहाँबाट गइरहेछ हैन फेरि तपाईँको टर्न बाइ टर्न जान्छ 23 बाट गइरहेछ सो इट्स रेन्डम ल यसमा चाहिँ अलिकति एक्ज्याक्ट देखाउँदैन सो यु क्यान चेक फ्रम द राउटर ल यहाँसम्म बुझ्नु भयो तपाईँले लोड ब्यालेन्स एन्ड डाउट अन दिस ओके सो यसरी तपाईँको के भएछ कम्युनिकेट भइरहेछ ल तर अब हामी के चाहन्छौँ भन्दा वी डोन्ट वान्ट टु मेक द कम्युनिकेसन लाइक दिस ल बुझ्नु भयो भनेको तपाईँको दुईटा कनेक्सन लिनु भएको छ मानौँ अब यहाँ बिचमा हुनसक्छ अघि मैले भनिहालेँ बिचमा अर्को पनि हुनसक्छ क्लाउड हुनसक्छ नो इस्यु किनभने त्यसमा तपाईँको थुप्रै टेक्नोलोजी रन भएर कनेक्टिभिटी गरेको हुन्छ अहिले हामीसँग डाइरेक्टली कनेक्टिभिटी भयो भन्ने कुरा मात्रै हामी छौँ किनभने हामी एज अ बेस लेभलमा छौँ ल भनेपछि तपाईँसँग दुईटा अप्सन थियो एबोबाट जाँदा पनि भयो डाउनलोडबाट जाँदा पनि भयो तर अहिले लोड ब्यालेन्स भइरहेछ र अभियसली हामीले लिङ्क दिँदाखेरि एउटा कुरा के रिकगनाइज गरिन्छ भने यदि कुनै पनि इन्टरनेट कनेक्सन कुनै पनि कम्पनीले एज अ बिजनेसको लागि युज गर्दैन भने दे प्रिफर टु गेट द लिटल बिट लोअर के भन्छ ब्यान्डविड्थको कनेक्सन दिने प्रिफर गर्छ एज अ सेकेन्डरी लिङ्कमा हैन भनेपछि प्राइमेरी लिङ्क जसको लाई चाहिँ मोस्टली के हुन्छ तपाईँको हाई प्रायोरिटी दिएको हुन्छ कि कम्पेरिटिभली सो यसमा हेर्ने भने तपाईँको मानौ यसमा चाहिँ तपाईँको यो एबोको लिङ्कमा चाहिँ समथिङ कति रहेछ भन्दा 10 MB रहेछ ल रिज एन्ड कनेक्सनकै कुरा गर्छ नि त्यो एकदमै धेरै के हुन्छ 10 MB भनेको धेरै हुन्छ 100 MB भनौँ न त धेरै नै त्यो लेस जस्तो देख्यो भने 100 MB र यसमा डाउनलोडमा कति रहेछ तपाईँको 50 MBps को लिङ्क लिएको रहेछ तपाईँ के चाहनुहुन्छ भन्दाखेरि तपाईँको कन्सेप्ट के थियो भन्दाखेरि यदि मेरो अहिलेको लागि चाहिँ एबोबाट कनेक्टिभिटी होस् कम्प्लिटली प्याकेट एबोबाट जाओस् यदि कुनै इस्युको कारणले एबोको लिङ्क फेल भयो भने चाहिँ कहाँबाट जाओस् यहाँबाट जाओस् सेकेन्डरीबाट जाओस् भन्ने तपाईँको प्लानिङ थियो तर अहिले त जाँदैन किन लोड ब्यालेन्स छ
सो यस्तो सिनेरियोमा के गर्न सक्नुहुन्छ भने कतिखेर चाहिँ युज हुन्छ त यो भन्ने कुरा आउँछ, आइएसपीमै लेखिन्छ त रुट भन्ने कुरा आउला तपाईहरुलाई। त्यो कन्डिसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि मोस्टली डिफल्ट रुट लेखेको हुन्छ, बाइ डिफल्ट सेम हुन्छ। आई विल सो यु दैट। ओके, त्यो कन्डिसनमा चाहिँ हामीले लेखिन्छ ल, एउटै कन्सेप्ट हो। सो भनेपछि अहिले जति पनि तपाईले चाहे पीसीबाट ट्रान्सफर गर्नुहोस्, बोथ साइडमा गएर हेर्दा भयो, या तपाईको राउटरैमा बसेर ट्रान्सफर रुट गर्नुहोस् न। इट इज सेलेक्टिङ द डिफरेन्ट रुट्स। यो भइसकेपछि अहिलेको रिसेन्ट टाइममा के भइरहेछ तपाईको लोड ब्यालेन्सिङ भइरहेछ बुझ्नुभयो। तर हामी के चाहदैनौं, लोड ब्यालेन्स चाहदैनौं। भनेपछि नाउ अब के गर्न चाहन्छु भन्दाखेरि हामी बनाउन चाहन्छौं फ्लोटिङ स्ट्याटिकलाई एक्ज्याक्टली भन्नु पर्दाखेरि यसको डेफिनेसन हेर्ने भने चाहिँ इट इज नट कल्ड एज अ ब्याकअप रुट त भन्दैन भन्न त, तर के भन्छ भन्दाखेरि द रुट विथ द हायर एडी भ्यालु भन्छ ल, बुझ्नुभयो। फ्लोटिङ स्ट्याटिक भनेको चाहिँ द रुट विथ द हायर एडी भ्यालु, हायर एडमिनिस्ट्रेटिभ डिस्टेन्स राखेको रुट चाहिँ के हो, त्यसलाई भन्छ फ्लोटिङ स्ट्याटिक भन्छ। बट वी नो दैट इज अ ब्याकअप, अभियसली त्यो ब्याकअप बन्छ भन्ने कुरा थाहा छ, त्यो कारणले हामी भन्न चाहिँ ब्याकअप रुट भन्छौं। बट रिमेम्बर दैट इफ समवन आस्क्स यु देन एट दैट पोइन्ट चाहिँ त्यो के हो, तपाईको कुनै पनि रुट जसको के छ तपाईको हायर एडी छ भने त्यसलाई भन्छ फ्लोटिङ स्ट्याटिक भनेर भन्छ ल। त्यसरी रुट लेख्नु भनेर भन्छ नि। अब के चाहने त, एउटाबाट रुटलाई त तपाई बेस नै चाहनुहुन्छ। सो यसलाई बेस चाहनुहुन्छ भने यसको म्याट्रिक हाम्रो पहिला कुरा यो कुरा थाहा हुनु पर्यो, स्ट्याटिक राउटिङले बेस रुट के को आधारमा चुज गर्छ, एडी, जसलाई के भन्छ तपाईको डिस्टेन्स म्याट्रिक भनेर भन्छ ल, डिस्टेन्स म्याट्रिक भन्छ, यसको आधारमा चुज गर्छ। बाइ डिफल्ट डिस्टेन्स म्याट्रिक एबोको पनि मान्छ, यसको पनि मान्छ। सो लोड ब्यालेन्स भयो हैन, लोड ब्यालेन्स भयो, तर हामी लोड ब्यालेन्स चाहदैनौं। भनेपछि के गर्ने भन्दाखेरि एडी भ्यालु कसको आधारमा चाहिँ तपाईको हायरलाई चुज गर्छ कि लोअरलाई चुज गर्छ, के भनेको छ हामीले, व्हाट डु यु थिंक, लोअरलाई चुज गर्छ हैन। भनेपछि लोअर चुज गर्छ भने यसको 1 छ, यसको कति छ, यसको पनि 1 छ। अब हाम्रो लोअरलाई त चुज गर्छ, ठीक छ, एडी भ्यालु कति सम्म इजान गर्न सकिन्छ, यो भ्यालु 1 देखि 255, 1 छ, 1 लाई घटाएर त भएन, घटाउनु भयो त भएन। भनेपछि 1 देखि 0 त लेख्नै पाइँदैन, नो अप्सन्स ओभर हियर। यदि मिल्थ्यो भने 0 लेख्थ्यौं होला हामी, तर अप्सन छैन। भनेपछि के गर्न सक्यो, यो लिंकलाई हामीले एडी भ्यालु हाई बनाउन सक्यो, भनेको धेरै बनाइदिने। अब सो कति जति बनाउँदा पनि भयो, 2 नै राख्दा पनि भयो, 3 नै राख्दा पनि भयो, 4 नै राख्दा पनि भयो, 255 नै राख्दा पनि भयो, इश्यू छैन। बट द थिङ इज दैट जस्ट यु हैव टु बी श्योर दैट द लिंक इज के छ तपाईको लिंकको हायर एडी छ। सो यहाँ गए म अहिले लोड ब्यालेन्स भइ नै रहेछ। इफ यु अब्जर्भ देन बोथ अफ द रुट तपाईले गेन गर्नुहुन्छ यहाँनिर। सो आई बिट अब तपाईको कन्सर्नमा डिपेन्ड गर्छ ल, either you want to do it for the both of the router or just for the one। कुन साइडमा गर्ने त्यो तपाईमा डिपेन्ड गर्छ। अब यो राउटरले नचाहन सक्छ, त्यसमा फरकै परेन, तपाईले मात्रै चाहनु हुन सक्छ, त्यो पनि फरक पर्दैन, किनभने त्यो तपाईमै डिपेन्ड गर्ने हो कि कुन रुट लेख्ने भन्ने कुरा। मैले के गर्ने भने आईपी राउट जुन 192.168.2.0 को लागि जान्छ रुट, जसको सबनेट चाहिँ यति, जब त्यो 102.1.13. तपाईको कति 3 बाट जान्छ भनेको डाइरेक्टली कनेक्टेड लिंकबाट जान्छ त्यो रुट, त्यतिखेर के होस् तपाईको एडी भ्यालु कति राखिदिउँ, 15 राखौँ भयो, हायर भयो। डु सो आईपी राउट, रिमेम्बर दिस, हाम्रो यो राउट के भन्छ, राउट रिमुभ भएको होइन ल, यो राउट छ ल, यहाँनिर हेर्नुहुन्छ नि, डु सो रनिङ गरेर हेर्नुहुन्छ नि, यो राउट छ, हामीले लेखेको छ, यो रुट छ ल, यहाँनिर प्रोपरली मेन्सन छ कि। तर के भइरहेछ भन्दाखेरि द रुट हैज द हायर एडी भ्यालु। सो हायर एडी भ्यालु भएको कारणले उले कम्पेयर गर्यो, कम्पेयर गर्दा तपाईको लेस एडी भ्यालुको रुट भनेको यो भयो। त्यो कारणले राउटिङ टेबल भनेको सिर्फ त्यस्तो रुटको मात्रै कलेक्सन हो, कस्तो तपाईको बेस रुटको मात्रै ल। राउटिङ टेबलमा कहिले पनि के हुँदैन, ब्याकअप रुटको इन्फर्मेसन नै हुँदैन के। सो अहिले हेर्यो भने एबोभको रुटलाई उले बेस्ट मानिरहेछ, कसको आधारमा, साइट 1 को आधारमा ल। भनेपछि यो राउटरले यो रुटलाई रिमुभ गर्दियो बिकज राउटिङ टेबलबाट हटायो, तर रुट छ बिकज यसको हायर एडी भ्यालु भयो र यसको कति छ, एडी भ्यालु 1 छ। सो यो रुट चाहिँ प्रेजेन्ट छ ल। व्हाट अबाउट दिस राउटर, यो राउटरको लागि हेर्छौं भने सो आईपी राउट गरेर हेर्नुहुन्छ भने यसको लागि कुनै असर छैन ल, हेर्नु न, देख्नुभयो के छ तपाईको दुईटै उसको लागि बेस्ट छ। किन भन्दाखेरि दुईटैको लागि एडी कति छ, उसको लागि त 1 1 छ। सो चेन्जिङ द वान साइड डजन्ट म्याटर टु द अनदर ल। सिर्फ लोकल राउटरलाई मात्रै के गर्छ भने इफेक्टमा ल्याउँछ कि हाउ इट इज गोना चुज द रुट।
सो अब के हुन्छ अब हेर्नु यहाँनिर लेट मी ट्रास्ट अगेन ट्रास्ट टु 2.10 लाई कहाँबाट गइरहेछ 12.2 2.30 लाई 12.2 2.1 लाई 12.2 2. कति छ तपाईको 2. फेरि 20 लाई गरे 20 त छैन होला सायद 20 रहेनछ कन्ट्रोल शिफ्ट 6 गर्नेलाई ब्रेक गर्नको लागि चाहिँ तर यसले अलिकति दिँदैन कन्ट्रोल शिफ्ट 6 लाई यसले ब्रेक गर्छ ल रियल राउटरमा पनि सो भनेपछि एभ्री टाइम इट इज चुजिङ द 12.2 चुज गरिरहेछ कि व्हाट एभर दिस राउटर यसमा हेरौँ ल आएर ट्रास्ट रुट 110 23.2 20 छ होला 20 रहेनछ फेरि यसमा पनि 20.10 1.10 छ 1.10 त छँदैछ होला प्रब्लम भएन 100 कति छ 1 छ होला सायद 1.1 23.2 सो उसले के गरेछ एबोभलाई चुज गरेछ यो लिङ्कको कति रहेछ 120 छ त चुज गरिरहेछ उसले 13.1 लाई चुज गरिरहेछ ल त किन यहाँ के हेर्नु त 23 चुज गरिरहेछ उसले 100 कति भनिरहेछ अर्कोलाई चुज गरिरहेछ 110 लाई गर्ने 13 लाई चुज गरिरहेछ यसरी उसले के गरिरहेछ बोथ अफ द लिङ्कलाई उसले चुज गरिरहेछ त भनेको उसले फरवर्ड गर्ने कन्डिसनमा कुनै पनि तपाईँको हुँदै छैन किनभने उसले आफ्नो राउटिङ टेबलमा हेर्छ राउटिङ टेबलमा अहिले लोड ब्यालेन्स भइरहेछ सो पहिले एबोबाट फरवर्ड गर्छ 23 को रेन्जबाट पहिले 13 बाट फरवर्ड गर्छ सो नो इफेक्ट अन दिस राउटर भनेपछि यसमा चाहिँ के भइरहेछ सिर्फ एबोको रुट मात्रै बेस्ट भइरहेछ सो द्याट इज कल द फ्लोटिङ स्ट्याटिक यो रुटबाट पनि गर्न मन छ भने गर्दा भयो ल यसलाई पनि तपाईँले भन्न मन छ कि ओके आइपी राउट जुन तपाईँको 110 110 नेटवर्कको लागि रुट जान्छ कहाँबाट जान्छ तपाईँको डाउनलोडबाट जान्छ भने त्यो कन्डिसनमा 102.1.13. तपाईँको 1 बाट त्यहाँबाट जान्छ भने यसको के होस् यदि भ्यालु 15 नै दिनुपर्छ भन्ने होइन ल त्यसमा पनि जति दिन मन लाग्छ तपाईँले त्यति दिन हुन्छ सो आइपी राउट अब फेरि के भयो उसको पनि रुट हट्यो ल किन हट्यो तपाईँको बिकज यसको तपाईँको हामीले के गरौँ एडमिनिस्ट्रेटिभ डिस्टेन्स आएर बनायो ल ठिक छ अब कनेक्टिभिटी एबोबाट भइ नै रहेछ प्रब्लम भएन त्यसको लागि तर यदि तपाईँको समहाउ एबोको लिङ्क डाउन भयो भने चाहिँ त्यो रुट आउँछ ल ब्याक किनभने इलेक्सन गर्ने त कोही पनि हुँदैन अब त रुट डाउन भइसके पछाडि किनभने हाम्रो के गर्छ उसले रिचेबिलिटी चेक गर्ने हो सो मानिलिउँ फर इक्जाम्पल अब यहाँनिर चाहिँ अब डाउनलोड के भन्छ लिङ्क डाउन गर्नको लागि चाहिँ ओके पार्टिकुलर लिङ्कलाई हामी डाउन गर्छौँ भने चाहिँ सिर्फ एउटै मात्रै तपाईँको के हुन्छ अप्सन्स हुन्छ त्यो चाहिँ के गर्ने अब सटडाउन गरिदिने ल अब रियलमा चाहिँ तपाईँको लिङ्क डाउनै हुने भयो र यसमा चाहिँ के गर्छौँ हामी सटडाउन गरेर चेक गर्छौँ भनेपछि जुन मेरो एबोको रुट बेस छ एबोको रुट बेस छ मेरो के भएछ यो सटडाउन भएछ गएँ भएन गइसकेको पछाडि के हुन्छ अब रिचेबिलिटी त छैन अब त रुट दोस्रो आइपी राउट उसले के गर्छ रिचेबिलिटी चेक गर्छ सबसे सुरुमा उसले हेर्ने भनेको चाहिँ रिचेबिलिटी हो ल एडी त हो तर त्यो प्यारामिटर पनि हो बेस रुट चुज गर्ने तर सबसे सुरुमा उसले हेर्ने भनेको रिचेबिलिटी ल आइदर द नेक्स्ट होप इज रिचेबल अर नट रिचेबल छ भने त्यो रुट राउटिङ टेबलमा आउँछ छैन भने आउँदैन ल राउटिङ टेबलमा आइसके पछाडि चाहिँ अनि उसले के गर्ने हो एडीमा चुज गर्ने हो ल एक्ज्याक्टली भन्नु पर्दाखेरि चाहिँ बुझ्नु भयो नि भनेपछि अहिले के भयो तपाईँको यसको 15 छ कुन लिङ्क हो डाउन यो डाइरेक्टली कनेक्टेड लिङ्क हो बट स्टिल इट इज सेट टु बी के भइरहेछ बेस्ट भइरहेछ र अहिले किन अप्सनै छैन अब रुट यति एउटा हो सो यो के भयो पार्टिसिपेट गर्न आयो ल बुझ्नु भयो नि भनेपछि यसको कन्डिसनमा हेर्छौँ भने के छ यसको कन्डिसनमा हेर्छौँ भने कस्तो छ यसको कन्डिसनमा कुनै असर नै गरेको छैन कि किन असर गरेको छैन भन्दा उसले हेर्ने भनेको सिर्फ कसलाई हो नेक्स्ट हो रिचेबिलिटी चेक गर्छ उसले यहाँको लिङ्क चेक गर्दा उसले त्यो किनभने हामीले एज अ इन्टरनेटमा कनेक्टिभिटी गर्नु पर्यो भने गुगलमा कनेक्टिभिटी गर्नु पर्यो हाम्रो आइएसपी सम्मको लिङ्क डाउन छ भने त हामीलाई थाहा हुने हो त्योभन्दा उता तपाईँको कुनै लिङ्क डाउन भयो भने त हाम्रो कनेक्टिभिटी अब हुँदैन किनभने आइएसपीले फरवर्ड त गर्दैन तर हाम्रो लिङ्क त अब भइरहेको हुन्छ नि त बुझ्नु भयो नि भने पछाडि के हुन्छ तपाईँको यहाँसम्म लिङ्क अफ छ नेक्स्ट होप रिचेबल छ सो यो राउटरको कुनै एफेक्ट छैन ल अहिले यो लिङ्क डाउन हुनुमा बुझ्नु भयो नि भनेपछि के भइरहेछ उसले यसलाई नै बेस्ट मानिरहेछ किनभने यसको एडी भ्यालु लेस छ तर अब यसमा पनि चेक गर्न मन छ भने यो लिङ्क डाउन गरेर हेर्दाखेरि हुन्छ ल के हुन्छ तपाईँको रिसेन्ट टाइममा 23.2 को लिङ्क अफ भइरहेछ
सो इफ यु गेट त्यो लिङ्कलाई तपाईँले डाउन गर्नुभयो भने चाहिँ अब कुन आउँछ रिचेबिलिटी भएन नो मोर रिचेबिलिटी सो यु क्यान सी द्याट रुट ह्याभिङ द एडी कति 15 भयो 15 एडी भएको रुट आउँछ अब कनेक्टिभिटी हेर्यो भने कनेक्टिभिटी त्यहीँबाट हुन्छ एकै कुरा हो डु ट्रास राउट कतिलाई 192.168.100 कति 10 2.10 1.10 त आफ्नै नै हो 2. कति 10 कहाँबाट गइरहेछ अब अप्सन नभइसकेको त यहीँबाट जानु पर्यो नि त डाइरेक्ट गयो 2.30 डाइरेक्ट गइरहेछ अब यो लिङ्क फेरि के हुन्छ भन्दाखेरि राउटरमा तपाईँको त्यो क्यापेबिलिटी हुन्छ पछि गएर म्यानुअली भन्नु पर्दैन ल अब फेरि तपाईँको के भयो भने अब जस्तै हामीले रिपेयर गऱ्यौँ समथिङ केही मेन्टेनेन्स गऱ्यौँ नो सटडाउन भयो लिङ्क अफ भयो नि होइन लिङ्क अफ हुने बित्तिकै फेरि इलेक्सन गरिहाल्छ विदिन अ सेकेन्ड यो काम हुन्छ त्यही भएर फास्टर हुन्छ फेरि एबोको लिङ्क के भयो तपाईँको अफ भयो ल भनेपछि अब यहाँ हेरौँ फेरि अब हामीले ट्रान्सलेट गऱ्यौँ लिङ्क कहाँबाट जान्छ एबोबाट जानु खोज्छ प्याकेट ड्रप हुन्छ ओके प्याकेट के भयो तपाईँको रिचेबल भएन ल बुझ्नु भने रिचेबल भयो त भएन ल तर प्याकेट कहाँबाट जान्छ एबोबाटै जान्छ रिचेबल हुँदैन इच एन्ड एभ्री टाइम तर प्याकेट कहाँबाट जान्छ एबोबाटै जान्छ बिकज जब हाम्रो तपाईँको 1 होपसम्म के भन्छ रिचेबिलिटी देखाउँछ त्यहाँसम्म प्याकेट जान्छ त्यहाँ गएर ड्रप भइदिन्छ तर प्याकेट चाहिँ त्यहीँबाट जान्छ ल बेस्ट रुटबाट भनेपछि यसमा पनि जस्तै हामीले नो सटडाउन गर्छौँ लिङ्कलाई अफ गर्छौँ के हुन्छ तपाईँको राउटिङ टेबलमा त्यो 15 हटेर को आउँछ तपाईँको लिङ्क अफ हुन्छ ल सो आइपी राउट सो यु क्यान क्लियरली सी ओभर देयर भयो यसरी के हुन्छ तपाईँको लिङ्क अफ हुन्छ ल सो तपाईँले यो बुझ्नुभयो फ्लोटिङ स्ट्याटिक एनी डाउट अन इट हजुर सो के गरिन्छ तपाईँको यसरी हामीले रुटहरूलाई चाहिँ मेन्टेन गर्न सक्छौँ आइपी राउट तपाईँले पार्टिकुलर डेस्टिनेसन प्रिफिक्स दिनुभयो होला डेस्टिनेसन प्रिफिक्स बिट त्यस पछाडि कुरा आउँछ आई प्रिफर टु से द नेक्स्ट अफ आइपी यु क्यान से द तपाईँको के भन्छ फरवर्ड राउट आइपी भन्दा पनि भयो एज अ गेटवे नै मान्दा पनि भयो प्रब्लम भएन अनि के गर्ने तपाईँको यहाँनिर एडी अर द डिस्टेन्स म्याट्रिक दिने ल त्यो कतिसम्म हुन्छ तपाईँको 1 देखि 250 सम्म एक्जाम्पलको लागि कति दिने तपाईँको यो सिन्टेक्स भयो आइपी राउट 192.168.2.10 2.0 1.13.3 बाट जाँदा कति होस् 15 होस् साइड 2 बाट पनि के गर्न सक्नुभयो सेम तपाईँले इम्प्लिमेन्ट गर्न सक्नुभयो कसको लागि उताबाट चाहिँ 1 को लागि ल सो टु चेक द रुट सो आइपी राउट अनि के गर्ने सो रनिङ कन्फ्लिक्टमा भनेको सिम्पली सो रन गर्नुभयो भने तपाईँले त्यो रुट देख्न सक्नुहुन्छ सो योसम्म बुझ्दैन होइन फ्लोटिङ स्ट्याटिक बुझेन अब अर्को छ तपाईँको लाइक देयर इज वान अफ द रुट अल्सो स्ट्याटिक राउट त लेख्यो मोस्टली के हुन्छ भन्दाखेरि हाम्रो साइडबाट चाहिँ टुवर्ड्स द आइएसपी ओके मानौ मैले यसलाई हटाइदिएँ ट्राई टु अन्डरस्ट्यान्ड मैले यसलाई रिमुभ गरेँ कसलाई रिमुभ गरेँ सिम्पली आई क्यान रिमुभ द रुट अहिलेसम्म हटाउन प्रब्लम भएन पहिला बुझाउन के छ भन्दाखेरि अर्को भनेको तपाईँको छ डिफल्ट रुट भन्छ ल स्ट्याटिक डिफल्ट रुट हो डिफल्ट राउटिङ भन्छ ल डिफल्ट राउटिङ भनेको चाहिँ के भन्दाखेरि इट इज अ वान अफ द कन्सेप्ट नर्मली whenever we mention a particular network then we can be reach like त्यसमा मात्रै हामी के गर्न सक्छौँ त्यसमा मात्रै रिच गर्न सक्छौँ कि हैन हामी त्यसमा मात्रै रिचेबिलिटी गर्न सक्छौँ मैले 2.0 लाई मेन्सन गरेँ यहाँनिर अर्को नेटवर्क छ तपाईँको मानौँ 192 कै छ प्रब्लम भएन 168 कै छ प्रब्लम भएन 3. तपाईँको 0/24 बिटको छ मैले भनेको छु 2.0/24 बिटमा म रिचेबल हुन चाहन्छु भने यसमा त रिचेबिलिटी आउँदैन आउँछ त आउँदैन कहिले पनि सो एज अ क्लाइन्ट साइडको कुरा गर्नु पर्दाखेरि अहिले हामीले जुन रुट लेख्दैछौँ त्यो चाहिँ मोस्टली लेख्ने गरिन्छ ल बुझ्नु भने मोस्टली लेख्ने गरिन्छ भनेको त्यो हरेक प्लेसेसमा हरेक क्लाइन्ट साइडबाट लेख्ने गरिन्छ यस अभियसली यदि तपाईँको अब कनेक्सन डिफ्रेन्ट हुन्छ डिएससिपीको थ्रु भने एज अ त्यसमै तपाईँको एज अ गेटवे मेन्सन गरिदिएको हुन्छ होइन भेरियस फङ्सनालिटी हुन्छ त्यसमा तर इट डजन्ट म्याटर ल त्यसले म्याटर गर्दैन तर के हुन्छ भने त्यसलाई हामी भन्छौँ चाहिँ के भन्दाखेरि स्ट्याटिक राउट सरी डिफल्ट राउट भनेर भन्छौँ
सो यहाँनिर जाने भने फर्स्ट थिङ्स वाट यु हेभ टु अन्डरस्ट्यान्ड इज द्याट राइट नाउ मलाई आइएसपी देखि पछाडि मानौँ थुप्रै तपाईँको कनेक्टिभिटी छ, दिस इज अ क्लाउड, दिस इज अ इन्टरनेट। सो यसमा के छ तपाईँको एउटै मात्रै स्पेसिफिक मेरो नेटवर्क छैन भनेको आई डोन्ट वान्ट टु डिस टु अ पार्टिकुलर स्पेसिफिक नेटवर्क हामी के गर्दैनौँ, रिचेबिलिटी चाहँदैनौँ। हामी के चाहन्छौँ भन्दाखेरि वी वान्ट टु मेक द रिचेबिलिटी विथ अ डिफ्रेन्ट नेटवर्क्स के डिफ्रेन्ट नेटवर्कमा के गर्छौँ हामी रिचेबिलिटी चाहन्छौँ। सो त्यो सिनेरियो हो भने ओके, इफ द्याट इज द सिनेरियो देन त्यो कन्डिसनमा त 1 by 1 रुट लेखेर त तपाईँको कम्प्लिट हुने भएन, भयो त भएन नि त। भनेपछि के गर्छौँ त भन्दाखेरि हामी वी क्यान राइट द वान अफ द डिफल्ट रुट लेख्न सक्छौँ। भनेको नट मेन्सनिङ अ पार्टिकुलर नेटवर्क, एउटा मात्रै नेटवर्कलाई मेन्सन नगरेर के गर्ने, सबै नेटवर्कलाई मेन्सन गर्ने। सबै भनेको यानि कि यो स्पेसिफिक यसलाई मात्रै भन्ने होइन, स्पेसिफिक 192.168.2 लाई मात्रै भन्ने होइन, वी क्यान मेन्सन टु एनी अफ द नेटवर्क, सबैलाई मेन्सन गर्न सकिन्छ। सो अब के हुन्छ भन्दाखेरि ओके ठिकै छ, एउटा डिफल्ट रुट लेख्ने बित्तिकै आइएसपीले केही गर्नु पर्दैन भन्ने कुरा होइन। आइएसपीसँग त कुरा रिचेबिलिटी हुनुपर्छ र उसले रिचेबल गर्नको लागि मोस्टली दे हेभ रन द डाइनामिक राउटिङ प्रोटोकलहरू रन गरेको हुन्छ, त्यसमा गएपछि हामीलाई नलेज हुन्छ। तर अहिलेको लागि के बुझौँ भन्दा यहाँ रुटहरू छ र दे आर रिचेबल, बुझ्नु भने रुटहरू छ र त्यो के छ तपाईँको रिचेबिलिटी छ भन्ने बुझौँ न अहिलेको लागि। सो यु क्यान फर द टेस्टिङ पर्पजको लागि तपाईँले एक दुईवटा लुपब्याक एड्रेस राख्दा पनि हुन्छ, प्रब्लम भएन। जिएनएस3मा त्यो तपाईँको इन्टरनल नेटवर्कलाई आउटसाइड ल्याउँदा पनि भयो, इन्टरनेटमै कनेक्ट गराउँदा पनि भयो, तपाईँको लोकल नेटवर्कमा कनेक्ट गराउँदा पनि भयो। जिएनएस3मा चाहिँ त्यो फेसिलिटी छ, अरूमा पनि त्यो फेसिलिटी छ। प्याकेटेसरमा चाहिँ आई डोन्ट नो होइन, प्याकेटेसरमा चाहिँ त्यो छैन होला सायद, भनेपछि छैन नै भनौँ, एक किसिमले यो के भन्छ लाइक यो सामुलेसनमा पर्छ। सो त्यो कन्टेक्समा चाहिँ जिएनएस3मा म त्यो सो गर्छु। तर अहिले पनि के हुन्छ भन्दाखेरि अहिलेको लागि चाहिँ हामी मानौँ मैले यहाँनिर एउटा नेटवर्क रहेछ सम अफ देम 8.8.8.8 भन्ने रहेछ 4.2.2.2 होइन। नर्मली 8.8.8लाई डिएनएसमा सरी के भन्छौँ हामी गुगल भन्दै हामी इमेजिन चाहिँ गर्छौँ, तर नट एक्ज्याक्टली। भनेपछि के भयो तपाईँको यति हामी अहिले इमेजिन गऱ्यौँ नि यसमा यो नेटवर्क हाम्रो छ। अब यो नेटवर्क कहाँनिर रहन्छ भन्दाखेरि अब इन्टरफेस त छैन, भनेपछि हामी के गर्छौँ लुपब्याक इन्टरफेसमा यसलाई सेट गर्छौँ। इनेबल गरेँ मैले, कन्फिगर गरेँ इन्टरफेस, यु हेभ द लट्स अफ अप्सन, जति नै एजान गरे पनि हुन्छ, धेरै अप्सन छ, 0 नै एजान गरे पनि हुन्छ, 1 नै एजान गरे पनि हुन्छ। त्यो भर्चुअल इन्टरफेस हो या लोजिकल इन्टरफेस हो, नर्मली म्यानेजमेन्टको लागि पनि युज गर्ने गरिन्छ 8.8.8.8। अब यसमा हामीले टेस्टिङको लागि मात्रै गरेको 32 बिट नै राखे पनि भयो, जस्ट एउटै मात्रै एड्रेस भए पनि हाम्रो इनफ हुन्छ। हामीले न होस्ट चाहिएको छ यसमा, न तपाईँको अरू नेटवर्कलाई कनेक्ट गर्नुपर्ने छ, छैन ल, जस्ट टेस्टिङको लागि युज गरेको। सो 32 बिटै राख्दा पनि भयो, या तपाईँ चाहनुहुन्न त्यस्तो भने चाहिँ यु क्यान केप्ट एनी अफ देम। मैले 30 गरेँ, आइपी एड्रेस कति, यदि तपाईँ अरू नै अनुसार चाहनुहुन्छ नि त्यो गर्दा पनि भयो। सो अहिले हेर्नुहुन्छ भने सो आइपी राउट यहाँनिर के छ तपाईँको रुट आयो, वेयर इज द्याट 8 को छ 4 को छ, ल के छ कनेक्टेड भनेर आयो नि होइन। सो आइपी इन्टरफेस ब्रिफ भनेपछि के छ तपाईँको इन्टरफेसेसहरू पनि छ। अहिले यहाँ हेरौँ, अहिले तपाईँले के गर्नुभएको छ, स्ट्याटिक राउट लेखेको छ, कसको लागि लेख्नु भएको छ, यसको लागि लेख्नु भएको छ, यसको लागि लेख्नु भएको छ, इन्डिकेटिङ टु कुन नेक्स्ट अफ यसैलाई भनेर लेख्नु भएको छ नि होइन, छ नि होइन। रुट कसको लागि, साइट 1मा हेर्नुहुन्छ भने यु हेभ द रुट, ओके यु क्यान चेक इट आउट। सो आइपी राउट स्ट्याटिक गरेँ म, स्पेसिफिक मात्रै हेर्छु, कनेक्टेड सबै देखाउँछ ल। सो यहाँ हेर्नुहुन्छ भने तपाईँलाई क्लियरली यहाँनिर थाहा छ यु हेभ द रुट फर कसको लागि 102.1.13 को लागि छ, एन्ड यु हेभ इन्डिकेटेड दिस इन्टरफेस। यो इन्टरफेसमा इजान भएको आइपीलाई तपाईँले इन्डिकेट गरेर लेख्नु भएको छ कि म यसमा रिचेबल हुन चाहन्छु। अर्को लेख्नु भएको छ तपाईँले 2 मा रिचेबल हुन चाहन्छु भन्दै ल, बट यु हेभन्ट राइट द रुट फर दिस वान, यसको लागि लेख्नु भएको छ त छैन नि होइन। भनेपछि के हुन्छ उसँग त्यो कनेक्टिभिटी नै छैन ल। योसँग रिचेबल हुनुहुन्छ तपाईँ, हेरौँ ल एकचोटि, पिङ 8.8.8.8 हुन्छ त हुँदैन ल, किन, वी डोन्ट ह्याभ द प्रोपर रुट, ओके त्यसको लागि रुटै छैन कि, राउटिङ टेबलमा इन्ट्री नै छैन ल, भयो इन्ट्री छैन, इन्ट्री नभएपछि त रिचेबिलिटी गराउँदैन। अब के गर्छ त भन्दाखेरि म त्यो रुट हटाइदिन्छु ल, आई डोन्ट निड द्याट बोथ अफ द रुट, मलाई दुइटै रुट चाहिँदैन, म सिर्फ के गर्छु एउटा डिफल्ट रुट लेख्छु ल। कुन कुन चाहिँदैन, एउटा मलाई यो 2.0 को नेटवर्क लागि पनि चाहिँदैन, म त्यो लेख्दिनँ, किन भन्दाखेरि म सिर्फ के भन्छु मेरो आइएसपीलाई भन्छु टु मेक द रिचेबिलिटी, द्याट्स इट ल। आई डोन्ट वान्ट टु राइट द रुट फर
दिस नेटवर्क दिस नेटवर्क दिस नेटवर्क आई डोन्ट वान्ट टु राइट द रुट ल त्यो सबै मेरो काम चाहिँ कला म आइएसपीलाई भन्छु आइएसपीको काम हो त्यहाँसम्म के गर्ने रिचेबिलिटी गराइदिनु यदि उसँगै रुट छैन उसको राउटिङ टेबलमै इन्ट्री छैन त ड्रप भइ नै हाल्छ त्यसमा प्रब्लमै भएन हैन तर यदि तपाईसँग उसँग रिचेबिलिटी छ र उसको राउटिङ टेबलमा प्रोपर इन्ट्री छ भने चाहिँ obviously it will make you the reachable जुनसुकै रुट होस् कि त त्यहाँ फिल्टर लगाएको छैन फिल्टर भनेको चाहिँ कहिलेकाहीँ हामी डिनाइ पनि गर्न सक्नेछौँ सो त्यो डिनाइ गरेको छैन र आइएसपीसँग आइएसपीको रिचेबिलिटी मात्रै होइन ल आइएसपीको राउटिङ टेबलमा प्रोपर इन्ट्री छ यो रुटको यसको इन्ट्री छ भने उसले त्यो रुटलाई के गरिदिन्छ रिचेबिलिटी गराउँछ इफ यु हेभ रिटर्न वान अफ द डिफल्ट रुट देन ओके सो के गर्छौँ त भन्दाखेरि म यसलाई हटाइदिन्छु आई डोन्ट वान्ट टु राइट द रुट फर दिस वान यो रुटलाई के गर्छु म हटाउँछु प्लस के गर्ने यो रुटलाई पनि हटाइदिन्छु ल भनेको कुन रुटलाई हटाउँदैछौँ हामी वी आर रिमुभिङ दिस रुट ल यो रुटलाई म के गर्दैछु हटाउँदैछु यो दुईटै रुट हटाउने जुन तपाईँको आइएसपी साइडतिर तपाईँले इन्डिकेट गरेर लेखेको रुट छ यो दुईटै रुटलाई के गर्छ हामी पहिला रिमुभ गर्छौँ कपी दिस if you check this routing table then you can find the route so IP route अहिले दुईटै रुट छ तर तपाईले के गर्नुभयो त्यसलाई हटाउनु हुँदैछ ल so go to that router this router go to the configure terminal and simply paste अहिले रुट छ हेरौँ ल so IP route static सिर्फ एउटा रुट छ किनभने डाउनलोडको पनि हटाउँदा भयो डाउनलोडको त अब यहाँनिर छैन त्यो कारणले हटाइन मैले यो तपाईँको डाउनलोडको रुट छ यो 102.13 बाट छ तर एबोबाट के छैन किन छैन एबोबाट हटाइयो ल कम्प्लिटली यसको लागि पनि हटाइयो यसको लागि पनि हटाइयो यसको लागि त थिनै थिएन 192.168.2 को लागि पनि हटाइयो एबोको लागि रुट छैन त्यसो भए हामी के गर्छौँ भन्दाखेरि नाउ इन द रिप्लेसमेन्ट अफ दैट त्यसको रिप्लेसमेन्टमा हामी एउटा रुट लेख्छौँ ल अब यो डाउनलोडको छँदैछ ल यसमा हामीलाई इस्यु छैन किनभने डाउनलोडसँग हाम्रो कुनै म्याटर नै छैन अहिलेको लागि चाहिँ सो त्यसमा इस्यु नै भएन हामी एबोसँग रिचेबिलिटीको कुरा गर्दैछौँ भनेपछि के गर्ने त भन्दा आइपी राउट अन दिस नेटवर्क भन्थ्यो अब चाहिँ एनी नेटवर्क द्याट मिन्स आई डोन्ट वान्ट टु रिच टु स्पेसिफिक नेटवर्कमा रिच हुन चाहिने होइन एनी नेटवर्कमा उता स्पेसिफिक सबनेट मार्क्स दिन्थ्यो नि त 24 बिटको हो है भनेर दिन्थ्यो भरे त 24 सरी कति 16 बिटको रहेछ भने त्यसमा कतिपय नेटवर्कहरू त रिचेबल हुन्थेन होला बुझ्नु भएन भनेपछि सिर्फ तपाईँको कति भयो 24 बिटको मात्रै रिचेबल हुन्थ्यो त्यो कारणले आई डोन्ट वान्ट टु मेन्सन अ स्पेसिफिक सबनेट अल्सो द्याट सबनेट इज एनी ओके एनी सबनेट के ग्लोबल सबनेट र कसलाई फेरि भन्न चाहिँ कसलाई भने 102.112.2 लाई भनेको I'm indicating to this interface, to this gateway, to this next hop, to this forward router IP to make me reachable. If मेरो कनेक्टेड होइन मेरै राउटिङ टेबलमा छ एज अ कनेक्टेड छ भने चाहिँ रिचेबल हुन्छ है या अरू रुट छ जुन मेरै राउटिङ टेबलमा अलरेडी छ भनेपछि उसले त्यहीबाट रिचेबल गर्छ यदि त्यस्तो छैन भने चाहिँ यदि त्यस्तो सिचुएसन होइन भने चाहिँ प्लिज हेल्प मी आउट टु मेक द रिचेबल टु दिस अल द नेटवर्क जुन म के गर्छु प्याकेट पठाउँछु ल र त्यसको लागि के हुन्छ तपाईको स्पेसिफिक यही नेटवर्क भनेर चाहिँ मैले मेन्सन गरेको छैन ल सो जस्ट इन्टर यहाँनिर एउटा रुट आउँछ तपाईको दोस्रो आइपी राउट के भनेर आउँछ तपाईको एसएस भयो के भनेर आउँछ तपाईको एसएस स्ट्रिट भनेर आउँछ एन्ड द रुट इज ओभर हियर कसले इन्डिकेट गर्दैछ त्यसलाई भनेपछि अब रुट नभइसक्यो त रिचेबिलिटी हुँदैन हुन्छ त हुँदैन तर हेरौँ न एकचोटि रिचेबिलिटी छ ल 1.2.2.2 छ ल अर्को कति 102.1.23.3 होला सायद रिचेबिलिटी छ ल भनेपछि के छ तपाईको अप टु हियर रिचेबिलिटी छ ल यहाँसम्म कुनै पनि डाउट छैन तपाईको यहाँसम्म रिचेबिलिटी छ ल यहाँसम्म यहाँ रिचेबल गर्दाखेरि चाहिँ तपाईलाई लाग्ला कि ओके डाउनलोडको लिंक थियो त्यहाँबाट रिचेबल भइरहेछ जस्तो लाग्छ होला लेट मी टेस्ट इट वान्स त्यहीबाट रिचेबल त तपाईको प्रिफर गरिन्छ किनभने यदि डिफल्ट रुट पनि छ अनि त्यसपछि स्ट्याटिक पनि छ भने मोस्टली स्ट्याटिक राउटलाई प्रिफर गर्ने गरिन्छ बट स्टिल लेट मी टेस्ट ट्रस्ट के भयो ट्रस्ट राउट 192.168.2.10 ठिकै छ त के भयो TRSE सरी TRSE
कहाँबाट गइरहेछ 13 बाट गइरहेछ ल यसको त फेरि तपाईलाई लाग्यो यसको त तपाईको एडी भ्यालु धेरै थियो त हैन यसको एडी भ्यालु कति छ स्ट्याटिक रुट हुन त हो त यसको एडी भ्यालु कति थियो तपाईको यसको त एडी भ्यालु थुप्रै छ तपाईको 15 छ तर डाउनलोडको तपाईको डिफल्ट रुटको त 1 मात्रै छ यस्तो कन्डिसनमा के हुन्छ भने द स्ट्याटिक राउटिङ इज अलवेज प्रिफर्ड ल यदि डिफल्ट रुट पनि छ अनि त्यसपछि स्ट्याटिक राउटिङ पनि छ भने के हुन्छ भने स्ट्याटिक राउट तपाईको अलवेज प्रिफर गर्छ किनभने डिफल्ट रुटमा के भनिरहेछ सेन्ड द प्याकेट टु दिस वान भनेर भनेको होला फरवर्ड फर अल द नेटवर्क नट टु स्पेसिफिक नेटवर्क तर स्ट्याटिक राउटमा चाहिँ नर्मली के भनिन्छ भने यही नेटवर्कमा है भनेर मेन्सन भएको कारणले चाहिँ इट इज मोर प्रिफर्ड ल के हुन्छ तपाईको यो चाहिँ मोर प्रिफर हुन्छ वाट एभर द एडी मेबी इफ तपाईको डिफल्ट र के छ स्ट्याटिक छ भने त्यही भएर 13 बाट गइरहेछ ल द्याट इज द सिनेरियो यो केसेस हुन्छ यु क्यान जस्ट रिमुभ दिस अल्सो नो इस्यु ल तपाईलाई यदि यसमा हामी अहिले काम गर्दैनौँ भने जस्ट रिमुभ गर्दा पनि भयो भनेपछि अब के हुँदैन भन्दाखेरि यहाँ हेरौँ लेट मी ट्राई फ्रम दिस मैले ट्राई गरेँ कलर पिक गरौँ 2.10 लाई ल कहाँबाट गइरहेछ एबोबाट रिचेबिलिटी भइरहेछ अब यहाँ हेर्नु प्याकेट यसलाई पठाइरहेछ ओके डिफल्ट रुट लेख्ने बित्तिकै रिचेबिलिटी गराउँदो रहेछ भन्ने कुरा लाग्यो होला तपाईँलाई के हुन्छ भने उसको राउटिङ टेबलमा छ भने रिचेबिलिटी गराउँछ उसको राउटिङ टेबलमा छैन भने रिचेबल गराउँदैन ल यहाँ हेरौँ अहिले उसँग के 192.168.2 को लागि रिचेबल छ ए सरी रुट छ ल प्रोपरली लेखेको छ कि उसले अलरेडी अगाडि नै हामीले लेखिसकेको थियो सो के छ तपाईँको प्रोपरली रुट छ त्यो कारणले मात्रै उसले रिचेबल गराइरहेको छ यदि उसँग रुट थिएन बुझ्नुभयो नि यदि यो रुट थिएन भने के हुँदैन रिचेबल हुँदैन भनेपछि सिम्पली वाट यु क्यान डु फ्रम द क्लाइन्ट साइड यु क्यान गो विथ द डिफल्ट आउट गर्न सक्नुभयो आइएसपीबाट के गर्न सक्नुभयो क्लाइन्टमा एक एकवटा स्ट्याटिक राउट लेख्दा भयो ल बोथ साइडमा डिफल्ट चाहिँ प्रिफर गरिँदैन ल बोथ साइडमा डिफल्ट चाहिँ नलेख्नु होला यो प्रिफरेन्स छैन रिकमेन्ड पनि छैन यु क्यान राइट द वान अफ द डिफल्ट फ्रम द क्लाइन्ट टु आइएसपी र आइएसपीले सिम्पली के गर्ने आफ्नो क्लाइन्टसँग एउटा स्ट्याटिक राउट लेख्दा भयो द्याट इज द कन्सर्न बुझ्नुभयो नि अब पछि गएर त हामी स्ट्याटिक पनि लेख्दैनौँ हामी न्याटिङ गर्छौँ यसमा त अहिलेको लागि चाहिँ के गर्ने आइएसपी टु क्लाइन्ट चाहिँ एउटा गर्ने ल भनेपछि यसको पनि रिमुभ गरेर फेरि लेख्दा हुन्छ यहाँ गर्नु सो रनिङ गर्छु यसमा पनि भएको सबै रुट हटाएर लेख्दाखेरि भएन आई डोन्ट मेक दिस अदर थिङ्स हटाइदिने यसमा यसमा अरू के गर्ने रिमुभ गरिदिन्छौँ हामीले यो आवश्यकता छैन भयो सो यु जस्ट रिमुभ इट हामीले रिमुभ गर्यौँ आफ्टर रिमुभिङ इट देयर इज नो एनी राउट द रुट छैन यसमा सो आइपी राउट गरेर हेर्नुहुन्छ नि रुट छैन सिर्फ कनेक्टेड मात्रै छ सो यसमा हामी के गर्छौँ एउटा डिफल्ट रुट लेख्छौँ ल एपी राउट कसलाई 102.1.23.1 23.2 हो ल भनेको को दिस इन्टरफेसलाई यसमा 2 लागेको छ ल 102.1.23.2 छ सो त्यसलाई के गर्यो हामीले इन्डिकेट गर्यौँ एन्ड राइट रुट सो आइपी राउट स्ट्याटिक गर्नुभयो भने तपाईँले स्पेसिफिक देख्नुहुन्छ अल गरेर हेर्दा पनि भयो सो के भइरहेछ रुट आइरहेछ ल भनेपछि यसले पनि के गर्छ प्याकेट यसलाई पठाउँछ सो के हुन्छ तपाईँको रिचेबल हुन्छ ल यहाँ हेरौँ एक्चुअली भइरहेछ 110 लाई रिचेबिलिटी भइरहेछ ल 120 छ यस रिचेबिलिटी भइरहेछ नो डाउट अन इट भनेपछि के हुन्छ तपाईँको डिफल्ट रुटको थ्रुबाट पनि रिचेबिलिटी हुन्छ ल भनेपछि यहाँदेखि तपाईँको यहाँसम्म रिचेबल भइरहेछ यहाँदेखि यहाँसम्म रिचेबल भइरहेछ सो एभ्रिथिङ इज फाइन ल सबै कुरा के छ फाइन सो यसलाई भन्छ तपाईँको डिफल्ट रुट भनेर भन्ने गरिन्छ ल यो बुझ्नुभयो डिफल्ट आउट सिम्पली के हुन्छ तपाईँको आइपी राउट normally from the ISP don't forget to write this another is your out selection number simple लास्ट वान छ त्यसलाई कम्प्लिट गरिहालौँ अर्को भनेको तपाईँको के छ भन्दाखेरि देयर इज अ रुट कल द
होस्ट राउट इन स्ट्याटिक राउटिङ होस्ट राउट भनेछ अब होस्ट भन्ने बित्तिकै के बुझिन्छ भन्दाखेरि होस्ट भनेको एउटा आइपी होस्ट हो आइपी होस्ट भनेको के हो तपाईँको सिङ्गल एड्रेस बुझाउँछ ल भनेको सिङ्गल के बुझाउँछ सिङ्गल डिभाइसलाई बुझाउँछ र यसले बुझ्नु डिभाइस भन्दा सिङ्गल आइपीलाई बुझाउँछ भनौँ न एक किसिमले डिभाइस भन्ने बित्तिकै त्यसमा मल्टिपल आइपी पनि हुनसक्छ सिङ्गल आइपीलाई बुझाउँछ आइपी एड्रेसलाई बुझाउँछ कहिलेकाहीँ के सिचुएसन आउँछ भने मोस्टली अब कुरा गरौँ नर्मल त प्रिफर गरिँदैन गर्न त भनौँ के रहेछ भन्दाखेरि इक्जाम्पलको लागि देयर इज वान अफ द सर्भर के छ तपाईँको एउटा सर्भर छ यहाँ यु जस्ट मेक द रिजेबिलिटी बनाउनु भयो यसमा आइपी पनि दिउँ एक किसिमले 192.168.2.100 दिनुभयो फर इक्जाम्पल गेटवे पनि दिनुभयो 2. कति 1 दिनुभयो सो एभ्रिथिङ इज फाइन यहाँबाट हेर्ने भने तपाईँको सबैले रिचेबल हुन्छ कि पिङ गर्छु म 2.10 लाई पनि पिङ हुन्छ यो डिभाइसलाई पनि पिङ हुन्छ यसलाई पनि हुन्छ 100 लाई पनि हुन्छ ल हेरौँ न यसलाई पनि पिङ भयो 2.30 छ त्यसलाई पनि पिङ हुन्छ रिप्लाई आइरहेछ नि होइन र अर्को डिभाइसलाई पनि पिङ हुन्छ ल 2. कति छ तपाईँको 100 छ त्यसलाई पनि के हुन्छ रिचेबिलिटी हुन्छ ल एकछिन टाइम लाग्ला त्यहाँ लिङ्क अप हुन टाइम लाग्छ सो के भइरहेछ त्यसलाई पनि रिचेबल भइरहेछ कि भनेपछि एभ्री रुट्स आर रिचेबल फ्रम हियर सबैसँग के गरिरहेछ एक्सेसिबिलिटी गरिरहेछ भनेको कस्तो भन्दाखेरि फ्रम हियर ओके फ्रम हियर वेट अ सेकेन्ड ओके सो यहाँ हेर्नु ल भनेपछि के हुन्छ भन्दाखेरि समटाइम मानौँ कस्तो पनि सिचुएसन होला भने यहाँको नेटवर्कले अरूसँग रिचेबल गर्न नचाहँदो रहेछ ल नट नेसेसरी बुझ्नु भएन ठिक छ भनेको सिर्फ केसँग मात्रै रिचेबल गर्दाखेरि भयो यो सर्भरसँग मात्रै रिचेबल गर्न चाहँदो रहेछ ल कहिलेकाहीँ तपाईँको के हुन्छ भन्दाखेरि अब यस्तो कतिखेर लेखिन्छ त यो रुट कतिखेर आवश्यकता पर्छ भन्ने पनि हुन्छ क्लाउडको कन्डिसनमा त्यो हुँदैन क्लाउड भनेको इन्टरनेटको कन्डिसनमा त्यो हुँदैन किन भन्दाखेरि हामी स्पेसिफिक म गुगलमा मात्रै चलाउने भन्ने कुरा हुँदैन क्लाइन्टको मानौ तपाईँले कस्तो सिचुएसन गर्नुभएको रहेछ भने एउटा वान अफ द लिज लाइन कनेक्सन लिनुभयो या हेडक्वार्टर टु ब्रान्चसँग एउटा डाइरेक्ट कनेक्सन लिनुभएको रहेछ ल मानौ जसरी भए पनि हो कि बाई द लिज लाइन अथवा बाई द तपाईँको VPN अर हाउएभर यु हेभ गेट द वान अफ द डाइरेक्ट कनेक्सन मानौ लिज लाइन कनेक्सन लिनुभएको छ फर इक्जाम्पल ठिक छ त्यो कन्डिसनमा हाम्रो स्ट्याटिक राउट सपोर्ट भयो नि त फेरि अर्को कन्डिसनमा चाहिँ हुँदैन है फेरि यहाँदेखि यहाँसम्म स्ट्याटिक राउट लेख्ने भन्ने चाहिँ हुँदैन यदि तपाईँको कम्प्लिटली इन्टरनेटबाटै कनेक्टिभिटी छ भने चाहिँ त्यो चाहिँ गर्न सकिँदैन किन भन्दाखेरि वी हेभ टु राइट अ लट्स अफ रुट धेरै नै लेख्नुपर्ने हुन्छ राउटर त्यही क्यापेबिलिटी भयो फेरि रुट लेख्न मन लाग्यो म रुट लेख्छु भन्न पनि पाइँदैन किनभने आइएसपीले तपाईँको त्यो अथोरिटी प्रोभाइड गर्दैन तपाईँलाई आफ्नो तपाईँको आइएसपीले प्रोभाइड गर्यो भने अर्को आइएसपीले प्रोभाइड नगर्ला किनभने हेडक्वार्टर टु ब्रान्च कनेक्ट गर्ने एउटै आइएसपीसँग हुन्छ भन्ने पनि ग्यारेन्टी हुँदैन अर्को तपाईँको आइएसपी हुनसक्छ अर्को हुनसक्छ अर्को हुनसक्छ उनीहरूले अथोरिटी नदिन सक्छ होइन त्यो अब लिगल प्रोसेस हुन्छ धेरै कुरा हुन्छ कि त्यसमा पनि रुट मलाई चाहियो म लेख्छु भन्न पाउँदैन त्यो कन्डिसनमा चाहिँ मानौ तपाईँको लिज लाइन कनेक्सन छ या तपाईँको एउटा डाइरेक्ट कनेक्सन छ फर इक्जाम्पल हाउएभर यु मेक द कनेक्सन्स ओके आइदर थ्रु द VPN आइदर थ्रु द तपाईँको लाइक VPN युज गर्दाखेरि त मोस्टली तपाईँको हामी डाइनामिक राउटिङ प्रिफर गर्छौँ मानौ लिज लाइन कनेक्सन लिनुभएको छ सो त्यो कन्डिसनमा चाहिँ अरू त्यो कन्डिसनमा भन्दा पनि तपाईँको मोस्टली सम अफ द सिचुएसनमा के हुन्छ भन्दाखेरि यो एउटा सिचुएसन त क्रिएट भयो तर तपाईँको लिज लाइनमा पनि मोस्टली प्रिफर त गरिँदैन नट प्रिफरेन्स होइन होस्ट रुट तर के हुन्छ भन्दाखेरि कस्तो सिचुएसनमा लेख्ने भन्ने कुरा चाहिँ इभन एउटै नेटवर्क रहेछ भने पनि एउटै नेटवर्क रहेछ मानौ यो तर डिफ्रेन्ट तपाईँले युज गर्नुभएको छ बाई युजिङ द VLAN को कन्डिसनमा हुन्छ नि त सो त्यो कन्डिसनमा तपाईँले एउटै मात्रै सर्भरसँग रिचेबल गर्नु छ अरूसँग छैन भने what you can do is that you can simply route one of the host root ल सिम्पली के गर्न सक्नुहुन्छ एउटा होस्ट रुट लेख्न सक्नुहुन्छ ल कसलाई towards this network ल सिर्फ नट नेटवर्क towards this PC सिर्फ यो PC लाई मात्रै इन्डिकेट गरेर के गर्न सक्नुहुन्छ एउटा होस्ट रुट लेख्न सक्नुहुन्छ नट इन्डिकेटिङ टु एनी अदर ल भनेपछि यसलाई पनि परेन तर सिर्फ केलाई यसलाई मात्रै ल कहाँबाट थ्रु दिस राउटर अब यो राउटर अहिले रिचेबल छैन ल अहिले कसले रिचेबिलिटी गराउँदैछ आइएसपीले गराउँदैछ आइएसपीले के गर्ने यो नेटवर्कलाई रुट लेख्न छोडेर यसलाई नलेख्ने रुट कसलाई लेख्ने सिर्फ यो डिभाइसलाई मात्रै रुट लेख्ने ल भयो यदि तपाईँको डिभाइसले गर्दैछ भने कसले लेख्ने डिभाइसले गर्ने अहिले चाहिँ सिर्फ यसले मात्रै यसलाई लेख्ने र अब कुरा के छ भन्दाखेरि यहाँको सबै डिभाइसले अल डिभाइसले यहाँको एउटा डिभाइसलाई रिचेबिलिटी गर्नुपर्ने हो द्याट इज योर टार्गेट ओके टार्गेट के हो त पनि बुझ्नु होला भने पछाडि
यहाँदेखि यसलाई रुट लेख्दाखेरि चाहिँ एउटा पिसीलाई लेख्ने कि सबैलाई लेख्ने भन्दा रिक्वेस्ट आउँछ सबैको, यो नेटवर्कलाई रिक्वेस्ट सबैको आउँछ, सरी यो साइडबाट रिक्वेस्ट के हुन्छ यो पिसीलाई मात्रै आउँछ, तर यहाँबाट रिप्लाई कसलाई हुन्छ तपाईको सबै डिभाइसलाई हुन्छ। सो रिमेम्बर दिस ल, यो चाहिँ नबिर्सिनु होला। भनेपछि मैले के गर्ने भयो भन्दाखेरि आई गो टु द आइएसपी, आइएसपीमा होल नेटवर्क छ, कन्फिगर टर्मिनल गर्छु, यता हुन्छ सबैको लागि रुट लेखेको छ, नट अ स्पेसिफिक वान, स्पेसिफिक मात्रै नभएर सबै नेटवर्क 2.0 को लागि नै लेखेको छ। म 2.0 को लागि चाहदिनँ, रिचेबिलिटी पनि हामीले देख्यो, त्यसलाई नचाहेर म के गर्छु भन्दाखेरि आई जस्ट वान टु रिमुभ इट, ओके I just want to remove it and I just want to write the root for that particular one. 102.1.23.3. So specific एउटै मात्रै के भयो, सरी नट 255 यो एउटै मात्रै डिभाइस हो नि त, एउटै मात्रै डिभाइस भनेपछि कसले इन्डिकेट गर्छ 32 बिटले इन्डिकेट गर्छ ल, एउटै पिसी लाई मात्रै। ओके यो त 24 बिटको हो नि त। आईपी राउट 2.100 लाई एउटै मात्रै पिसी हो भन्ने कुरा इन्डिकेट गर्छ ल। फेरि यो चाहिँ एजान भएको छैन, यो 24 बिटकै छ हुन चाहिँ एक्ज्याक्ट एड्रेस उसमा एजान भएको, तर इन्डिकेटिङ टु द पार्टिकुलर पिसी मात्रै, एउटै मात्रै पिसी लाई हो। सो 32 बिट हुन्छ। अनि नेक्स्ट भनेपछि अहिले आईएसपी सँग सिर्फ के छ तपाईको एउटै मात्रै रुट छ, कहाँ पुग्नको लागि यसलाई रिचेबल हुन, यसलाई रिचेबल हुनको लागि, अरुसँग छैन, न यो पिसी लाई छ न अरुलाई छ। भनेपछि यहाँबाट हेरौँ अहिलेको सिचुएसनमा हेर्ने भने यु क्यान हेभ अ लुक लाइक 2.100, 2.30, 2. कति छ तपाईको 2.10 सबैले रिचेबिलिटी भइरहेछ ल। अहिले मैले लेखेँ 2.30 लाई होस्ट के भन्यो अनरिचेबल भन्यो, रिचेबिलिटी छैन भन्यो। 2.10 लाई गरेँ, यो पनि के भन्यो होस्ट अनरिचेबल भन्यो, आइपी त लगाएको छ ल, तर 2.100 लाई गर्छु भने के छ तपाईको त्यो रिचेबिलिटी छ। भनेपछि यदि त्यस्तो सिचुएसन छ, स्पेशली अन द हामी डिफ्रेन्ट नेटवर्ककै कुरा नगरौँ, डिफ्रेन्ट प्लेसेसकै कुरा नगरौँ, किनभने त्यसमा लिगल प्रोसेस हुन्छ, थुप्रै प्रोसेसहरू हुन्छ, हामीले मन लागि रुट लेख्न पाउँदैन एज अ क्लाइन्ट हिसाबले कुरा गर्दाखेरि। सो कस्तो केसेसमा गर्न सकिन्छ भन्दाखेरि इन्टरनली अन द भिलेन केसेसको कुरामा भनौँ तपाईको के रहेछ भन्दा यहाँनिर तपाईले भिलेन क्रिएट गर्नुभएको छ, डिफ्रेन्ट नेटवर्क छ, भिलेन क्रिएट गर्दा डिफ्रेन्ट नेटवर्क हुन्छ नि त। सो यो सेल्स रहेछ, यो मार्केटिङ रहेछ, मानौँ यो म्यानेजमेन्ट रहेछ, एउटा तपाईको यहाँ सर्भर रुम रहेछ, मानौँ सर्भर्सहरुको छ, यसमा भिलेन 100 राख्नु भएको छ फर इक्जाम्पल ल, पछि गएर म अलिकति भन्छु त्यसमा। यहाँ एउटा सर्भर रहेछ मानौँ तपाईको, त्यो सर्भरलाई मात्रै यो सेल्सले एसोसिएट गर्नुपर्ने हुन्छ, अरूलाई गर्नु भएन। यो अर्कै नेटवर्क डिफ्रेन्ट नेटवर्क लाग्छ यसमा, यो केसेसमा पनि एउटै अर्गनाइजेसन भए पनि भिलेन क्रिएट गर्दाखेरि डिफ्रेन्ट नेटवर्क एसोसिएट हुन्छ नि। सो त्यो कन्टेक्स्टमा चाहिँ यु क्यान जस्ट राइट अ सिम्पली वान अफ द रुट, एउटै मात्रै रुट लेख्दाखेरि भयो। यहाँ नर्मली प्रिफर तपाईको युज त्यति धेरै त हुँदैन, तर यदि यस्तो सिनेरियो छ एन्ड यु हेभ टु राइट देन यु क्यान राइट अ सिम्पली वान अफ द रुट। सो मोस्टली के गर्ने गरिन्छ फिल्टरलाई प्रिफर गरिन्छ ल, फिल्टरिङ गर्ने गरिन्छ स्ट्याटिक भन्दा पनि। बुझ्नुभयो यो के हुन्छ, जस्ट रिमुभ द रुट एन्ड जस्ट राइट द रुट। सो यो कन्टेक्स्टबाट पनि तपाईले के गर्न सक्नुहुन्छ, यसलाई भन्छ होस्ट रुट। राइटिङ द रुट टु जस्ट स्पेसिफिक वान, के एउटैलाई मात्रै के गर्नु स्पेसिफाइड गरेर लेख्नु ल। सो एनी डाउट टिल नाउ, के सोध्नु छ यसमा? एकचोटि प्र्याक्टिस गर्नु होला।